फोटोफल्सा स्वरूप इमेजेस र फोटोज अफ नेपालको संयुक्त आयोजनामा चाहिँ एउटा फोटो जर्नलिजममा इङ्गेज हुनुभएका फोटो जर्नलिस्टहरूको चाहिँ एक किसिमले चाहिँ एउटा डकुमेन्टेसन वेल होस् र उहाँहरूले सिक्नुभएको कुराहरू नलेज एक्सपिरियन्सेसहरू चाहिँ सेयर गरेर हामीले चाहिँ एउटा सिरिजमा नै जाने भन्ने हिसाबले चाहिँ यो श्रृङ्खला चाहिँ सुरु गर्दै आइरहेका छौँ। यसमा हामीले योभन्दा अगाडि चाहिँ सेतोपाटी का फोटो पत्रकार नारायण महर्जनजीसँग चाहिँ यो फोटो जर्नलिजमको बेसिक्स के हो, यसको प्रोस्पेक्ट्स र स्कोपमा चाहिँ यसमा चाहिँ करियर डेभलप गर्न कतिको सकिन्छ, के च्यालेन्जेसहरू छ भन्ने एउटा इन्ट्रोडक्टरी फोटो जर्नलिजमको विषयमा चाहिँ हामीले चर्चा गऱ्यौँ। यसपछि चाहिँ यो दोस्रो श्रृङ्खलामा चाहिँ हामी विशेषतः फोटो जर्नलिजमको पनि विशेष रूपमा चाहिँ फोटो डेली लाइफ फोटोग्राफी र कल्चरल एस्पेक्ट भनौँ, पोलिटिकल एस्पेक्ट र अरू कुराहरू चाहिँ कसरी फोटो थ्रु चाहिँ एउटा स्ट्रङ स्टोरी टेलिङ अप्रोचमा चाहिँ हामीले लिएर जान सक्छौँ भन्ने हिसाबले चाहिँ स्कन्दजी जो चाहिँ विगत 7 वर्षदेखि चाहिँ द हिमालयन टाइम्समा चाहिँ कार्यरत हुनुहुन्छ र उहाँको यो वर्कहरू चाहिँ डिफ्रेन्ट ठाउँहरूमा पनि फिचर्ड हुनुको साथसाथै एउटा राम्रो खालको नोटेबल कुरा चाहिँ हाम्रो एडोब प्रिमियरमा पनि उहाँको वर्क चाहिँ फिचर्ड भएको अवस्था छ र उहाँले यो 7 वर्षको दौरानमा चाहिँ जे कुराहरू सिक्नुभयो हैन, आफूले गर्दाखेरिको आफ्नो अनुभवहरू र एउटा यो जर्नीमा चाहिँ आफूलाई कसरी भिजाएर लिएर जानुभयो, यो कुराहरू चाहिँ उहाँले अहिले फर्दर हामीलाई चाहिँ सेयर गर्नुहुनेछ। र म ढिला सुस्ती नगरिकन चाहिँ म फ्लोर चाहिँ स्कन्दजीलाई दिन चाहन्छु। वेलकम स्कन्द दाइ, ओभर टु यु। हेलो, नमस्ते, म स्कन्द गौतम। हाल म चाहिँ द हिमालयन टाइम्स पत्रिकामा काम गर्दैछु। अनि अब यो चाहिँ अब हाम्रो सौरभजीले भने जस्तै अब यो चाहिँ अलिकति हाम्रो लाइफको अलिकति एक्सपिरियन्सको हैन, हामी काम गर्ने कसरी काम गर्छौँ फिल्डमा, अब स्पेसली यो चाहिँ डेली लाइफ भयो हैन। यो डेली लाइफ रिलेटेड चाहिँ अब कस्तो हुन्छ, के हुन्छ, हाम्रो फिल्डमा कसरी गर्ने गरिया छ, जस्तै अब केही इभेन्टहरू नहुँदाखेरि, जस्तै अब कहीँ त्यस्तो केही छैन भने चाहिँ अब त्यो अनुसारले हामीले चाहिँ कसरी चाहिँ डे टु डे लाइफमा चाहिँ कसरी हामीले चाहिँ भोलिको न्युज पेपरको लागि चाहिँ हामीले काम गर्छौँ भनेर चाहिँ अलिकति त्यसमा र अलिकति एक्सपिरियन्सहरू सहित गरेर म चाहिँ एउटा सानो एउटा प्रेजेन्टेसन बनाएको छु। एक्चुअली म त्यही डिस्प्ले गर्छु नि त सुरुमा। यो चाहिँ ओके, ल यो चाहिँ लाइफ अफ अ फोटो जर्नलिस्ट थ्रु पिक्चर्स एन्ड अलिकति टिप्सहरू है। हाउ आई स्टार्टेड हैन। अब यो चाहिँ मैले कसरी सुरु गरेँ यो फिल्डमा भन्दाखेरि आई कम्प्लिटेड माई हाई स्कुलिङ अब आर्ट्समा, त्यसपछि 4 वर्ष चाहिँ एडभर्टाइजिङ एन्ड ग्राफिक डिजाइन पनि गरेको। अनि त्यसपछि एडभर्टाइजिङ एजेन्सीमा पनि मैले पहिला काम गरेको थिएँ क्या, हाल केही समय चाहिँ मैले गरेको थिएँ, तर अलिकति त्यस्तै गर्दाखेरि पनि मलाई चाहिँ फोटोग्राफीमै पहिलादेखि इन्ट्रेस्ट पनि थियो क्या। अब फोटोग्राफीमा इन्ट्रेस्ट भएर पनि खासै, अनि त्योभन्दा अगाडि पनि मैले एक ठाउँमा पाउनुभन्दा अगाडि पनि मेरो पोर्टफोलियो चाहिँ रिजेक्ट भएको थियो क्या। अनि त्यो बसले चाहिँ उसले चाहिँ यो राम्रै ठुलै एजेन्सीमा थियो, अनि उसले चाहिँ फोटोग्राफी मात्रै देखा भएर चाहिँ उसले मलाई भने क्या, यु डु समथिङ इन फोटोग्राफी भनेर नै मलाई उसले सजेस्ट पनि गरेको थियो कि। अनि त्यसपछि अनि पछि चाहिँ मैले जब मैले फोटोग्राफीमै मेरो करियर सुरु गरेँ त्यसपछि चाहिँ मलाई थाहा भयो कि उसले मलाई त्यही बेला मलाई चाहिँ एउटा हिन्ट दिइसकेको थियो क्या, यु आर नट फिट फर एड एजेन्सी, यु आर फिट फर फोटोग्राफी भनेर चाहिँ। अनि त्यसपछि त्यही बसलाई चाहिँ मैले भेट्दाखेरि चाहिँ पछि चाहिँ उसले चाहिँ मेरो ढाडमा चाहिँ उसले प्याट गरेर चाहिँ मलाई सी आई टोल्ड यु नाउ लुक हाउ गुड यु बिन डुइङ भनेर भन्दाखेरि चाहिँ एकदमै अलिकति थ्याङ्क यू सर, यु ओपन माई आइज भन्ने जस्तो चाहिँ मलाई फिल भएको थियो। त्यसपछि त्यही हो। अनि बिचमा चाहिँ मैले एजेन्सीमा पनि काम गरेको थिएँ, तर अलिकति फ्रस्ट्रेसन जस्तो मलाई फिल भएर चाहिँ मैले अलिकति मैले नसके जस्तै फिल भयो क्या त्यो फिल्डमा चाहिँ, एक ठाउँमै बसिरहनु होइन, अब 9 to 5 जस्तै। अब त्यसरी चाहिँ मलाई अलिकति आफूलाई चाहिँ फिट नभए जस्तो पनि भएको थियो। त्यसपछि एएफबीमा चाहिँ एउटा हाम्रो दाई सिनियर दाई हुन्थ्यो प्रकाश माथेमा भन्ने चाहिँ, अनि उहाँले चाहिँ मलाई चाहिँ एउटा चाहिँ कान्तिपुरमा चाहिँ ट्रेनिङ फोटो जर्नलिस्टमा चाहिँ अब राखिदिन्छु भन्नु पनि भन्नुभएको थियो। त्यसपछि त्यहाँबाट सुरु गरेर अनि त्यहाँ पनि म धेरै भन्दा 3 महिना जति गरेँ। त्यसपछि अब त्यसरी गराएन कि मलाई चाहिँ, अनि पछि राख्ने एज अ जबको लागि चाहिँ मलाई त्यसपछि गरेन। अनि नगरेपछि चाहिँ पछि लकिली मैले चाहिँ हिमालयन टाइम्समा काम गर्न पाएर चाहिँ मेरो लाइफको जर्नी सुरु भयो। अब यहाँ चाहिँ म केही अलिकति मेरो बारेमा अलिकति कामहरू अलिकति देखाउँछु। अब यो चाहिँ डेली लाइफ फोटोज। अब यो चाहिँ
फोटो मात्रै होइन कि अलिकति क्रिएटिभ पनि कसरी हुनु होइन भनेर कुरा हो। अनि अब यो स्लाइडमा चाहिँ कल्चर न्युज डेली लाइफहरू होइन अलिकति टिएसटीमा पब्लिस भएको, अलिअलि अब बाहिरतिर कता कता मेरो पब्लिस भएको, यसो अलिकति आइडियाको लागि चाहिँ म त्यो पनि सेयर गर्छु। यो चाहिँ केही फोटोग्राफ्सहरू हो, यो चाहिँ पब्लिस भएको न्युज पेपरमा। अलिकति मैले आफूलाई मन परेको जति चाहिँ मैले यहाँ कम्पाइल गरेर राखेको छु। अब यो चाहिँ डेली लाइफहरू हो होइन। अब डेली लाइफ इमेजेसहरू भने अब डे टु डे लाइफमा चाहिँ मान्छेको के छ कस्तो छ होइन, के भइरहेछ, कसरी भइरहेछ मान्छेको लाइफ, एक्टिभिटिजहरू, लिजर टाइमहरू होइन, अब कसरी चाहिँ मान्छेहरू टाइम गरेर हुन्छ होइन। अब यो चाहिँ कल्चरहरूमा गयो। यो पनि अब पार्ट अफ वाइल्ड लाइफ होइन, तर पनि अब डेली लाइफ होइन। अब यो पनि डेली लाइफ। अब यो चाहिँ मैले खासमा यो अलिकति स्ट्रगलै धेरै भएको थियो यो फोटोको लागि चाहिँ। यो चाहिँ अलिकति यो वान अफ द फर्स्ट पिक्चर्स मेरो जस प्रिन्ट भएको त्यो बेला होइन। प्रिन्ट भएर चाहिँ अलिकति अप्रिसिएट मलाई मान्छेले गर्न थालेको भने यही फोटोबाट अलिकति चिनेर हो। यो त अलिकति चाइनाको जस्तै फिल आयो भने नेपालमा पनि यस्तो ठाउँ कहाँ छ र भने जस्तो थियो त्यतिखेर। अब यो चाहिँ अलिकति यही प्रोटेस्टहरूको बेलाको अब डेली लाइफ भयो होइन। अब सिम्पल कुराहरू जस्तै अब कसरी चाहिँ आफूले प्रेजेन्ट गर्ने होइन, केही कुराले कसरी प्रेजेन्ट गर्ने भन्ने तरिकाहरू हो। यो पनि डेली लाइफ अलिकति स्लो सटरमा राखेर बच्चा खेलिरहेको बेलाको हो। पोल्युसन अब हाम्रो नेपालमा त्यही त छ है, सबभन्दा बढी जता गए पनि धुलो। अहिले त अलिक कम, अहिले चाहिँ अलिकति कम पनि छ है। पहिला जतिको अब हामीले देखिन्थ्यो, अब यो मिडियामा धेरै धेरै अब यो हाइलाइट पनि भइदियो पोल्युसनको विषयमा। अब अहिले बाटोहरू पनि लगभग यो बाटोहरू पनि सबै बनिसक्यो। यो पनि कल्चर भयो है। अब कसरी चाहिँ आफूले अलिकति प्ले गराएर देखाउने कुरा हो। सधैँ देखिरहेको कुरालाई कसरी अलिकति चाहिँ भिजुअली इन्ट्रेस्टिङ बनाउने भन्ने कुरा हो होइन। सिम्पल फोटै हो यो पनि, अब तर पनि भिजुअली चाहिँ अलिकति भनौँ न आफूले प्ले कसरी गराउने भन्ने कुरा। यो पनि डेली लाइफ। अब एउटा सानो स्माइलले पनि एउटा फोटोमा चाहिँ र एउटा त्यो रातो चिलिजले त्यो ह्याङ गरे भएर पनि अलिकति भिजुअली नै भनौँ न कसरी चाहिँ त्यो एङ्गललाई चाहिँ अलिकति देखाउने। अनि अब यसमा कति धेरै कुराहरू छ भने कि अब हामी एउटा यस्तो देशमा छौँ अब जहाँ कि धेरै कुरा छ क्या हामीले देख्ने होइन। जस्तै बाहिरको मान्छेहरू पनि तपाईँले देख्नुहुन्छ अब यहाँ नेपाल आएर कतिले अब नेसनल जियोग्राफीहरूदेखि लिएर सबैजना कसरी आएर चाहिँ कति कुराहरू यहाँ देखेर कभर गरेर गइरहेको हुन्छ होइन। अब हामीले चाहिँ बाहिरको हेर्दाखेरि चाहिँ एकदमै ओहो यस्तो गर्न पाए हुन्थ्यो, यो ठाउँ जान पाए हुन्थ्यो भने जस्तै अब हाम्रोमा पनि अलरेडी वी हेभ सो मच टु सुट कि अब कति धेरै कुराहरू छ होइन। अब त्यही भएर अलिकति सब्जेक्टहरू देख्ने बित्तिकै चाहिँ अलिकति नजिकै गएर खिच्दा चाहिँ अलिकति पहिल्यै अलिकति प्लान गरेर चाहिँ अलिकति भिजुअलाइज गरेरै गर्ने। कहिलेकाहीँ अब अलिकति अक्वर्ड जस्तो भइदिएन, अलिकति स्माइल गरिदिने होइन। जस्तै यो चाहिँ अब मा चाहिँ अलिकति एप्लिकेबलै हुन्छ किन अब कल्चर न्युजहरूमा त अब प्रायः सब आफ्नै उसमा हुन्छ। सो अब त्यसरी खिच्दा खासै हुँदैन। डेली लाइफहरूमा चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ अब केही झट्ट देखिँदाखेरि बाटोमा अथवा काहीँ देखिँदाखेरि चाहिँ अब हामी अलिकति क्लोज जान खोज्दाखेरि कहिलेकाहीँ अलिक अक्वर्ड पनि सिचुएसन भइदिन्छ होइन। त्यस्तो बेला चाहिँ अलिकति स्माइल गरेर अलिकति इन्टरेक्सन जस्तो गरेर थाहा नहुने हिसाबले अलिकति त्यसरी कभर गऱ्यो भने पनि इफेक्टिभ हुन्छ। अनि यो चाहिँ केही फोटोग्राफहरू होइन अलिकति बाहिर अब सिम्पल फोटोहरू तर अब अलिकति बाहिर पनि पब्लिस भएको हो होइन। यो फोटो चाहिँ किन मलाई छान्छ जस्तो लाग्छ भन्दाखेरि यो चाहिँ अब अलिकति त्यो एक्सप्रेसिभ भएर चाहिँ हो, त्यो सानो बच्चाको अब डेली लाइफ है। अब यो तर अहिले यतिको पनि देखिन्न। यो चाहिँ अब यो 500px मा होइन। अब पछि यो चाहिँ मेरो ड्रिमै थियो कि 500px भनेर चाहिँ पहिला मेरो यसमा चाहिँ केही हुन पाए हुन्थ्यो जस्तो हुन्थ्यो। म र मेरो साथीले पनि फर्स्ट टाइम अकाउन्ट खोल्दाखेरि पनि के हो जस्तो भएको थियो कि हामीलाई चाहिँ अब सानो लाइक्सहरू आयो भने पनि खुसी लाग्ने। सुरुमा 2007-08 तिर हो हामी कलेजमा पढ्दाखेरि। अनि म र मेरो साथी चाहिँ हामी जहिले एकदम एक्साइटेड हुन्थ्यो कि यो हामीले 500px भन्ने सुन्दाखेरि चाहिँ। अनि पछि केही वर्ष चलाएँ मैले, तर आफूमा त्यति कन्फिडेन्ट फिल भएन क्या यो बेला चाहिँ। अनि केही वर्षपछि अलिकति पोर्टफोलियो ग्यालेरीहरू जस्तो बनाएर अनि त्यसपछि मैले गर्न थालेदेखि पछि चाहिँ
अलिकति मान्छेहरूलाई पनि त्यसपछि उनीहरूलाई पनि अब केही फिल भयो जस्तो लाग्यो। त्यसपछि मलाई चाहिँ एउटा एडिटर पनि बनाइदिएँ कि अब त्यो त मैले कहिले मैले सोचे पनि थिइनँ कि यस्तो एउटा अपर्च्युनिटी पनि आउँछ भनेर। अनि रमाइलो भएको थियो। एक महिना चाहिँ मैले चाहिँ अब पुरै क्युरेट गर्ने कि अब यो नेपालको सम्बन्धी चाहिँ सबै अब यहाँको जो अकाउन्ट होल्डरहरू जसले चाहिँ फोटोहरू गर्ने उहाँहरूको चाहिँ मैले सबै गर्ने पनि त्यो मौका पनि पाएको थिएँ मैले। सो इट वाज अ गुड एक्सपिरियन्स त्यो बेला पनि। अब यो चाहिँ डिटेल सर्टहरू भन्छ होइन, जस्तै अब फेसहरू नदेखाउने हो भने चाहिँ अलिकति यो अलिकति मुभमेन्टको कुरा होइन के हो भनेर चाहिँ अलिकति सानो डिटेल। अब त्यो लेप्रोसीको हो, अब एउटा हातको होइन। अब डेली लाइफ एउटा यो पनि भयो, अब चराहरू होइन। अब यसको लागि पनि 4 दिन लाग्यो मलाई यो ठाउँमा पुग्नलाई। यो ठाउँ पुग्ने भन्दा पनि कहिले घाम नभेटाउने, कहिले घाम माथि गइसके हुने, कहिले चरा नहुने, यसको लागि पनि अलिकति धेरै टाइमै लागेको थियो। अनि यो चाहिँ अब त्यो अर्थक्वेकको बेलामा सेभ द चिल्ड्रेनमा पनि यो फोटो पब्लिस भएको थियो। अर्थक्वेकमा अलिकति डिजास्टरकै बेलामा थियो यो चाहिँ। एउटा न्युयोर्क टाइम्समा त्यो हाइकर्सहरूको डेथ भएको बेलामा। डेली लाइफ होइन, अब जस्तै हामी अब कहाँ घुमिरहेको हुन्छ, कहीँ देखिरहेको हुन्छ, अब यस्तो कुराहरू कहिलेका भिजुअली चाहिँ एकदमै इन्ट्रेस्टिङै लाग्छ कि। अब पहिला यिनीहरूले पनि अब के थियो भन्दाखेरि पैसा माग्ने कि जहिले पनि, जहाँ गए पनि अब यस्तो चलन पनि छ कि नेपालमा। अब यहाँ मात्रै होइन कि अब धेरै ठाउँमा यो एसियन कन्ट्रिजहरूमा, अब इन्डियामा पनि पैसा माग्ने गर्ने। तर त्यसरी चाहिँ हामीले चाहिँ अलिकति नगर्दै राम्रो हुन्छ होइन, बरु नखिचिदिने। तर यिनीहरूको मैले पछि खिच्दा पनि यिनीहरूले चाहिँ अनि मलाई चिनेर पनि चाहिँ पछि चाहिँ उनीहरू अब पब्लिस भइसकेपछि चाहिँ अनि उनीहरू पनि आफै खुसी हुने। त्यसपछि एउटा रिलेसन भइसकेको थियो। अनि उनीहरू आफै खेल्दाखेरि पनि पछि मलाई चाहिँ केही नभन्ने पनि भइसकेको थियो क्या। अब एउटा कल्चर फोटो होइन, अब कसरी प्रेजेन्ट गर्ने भन्ने कुरा हो। डेली लाइफ यो सधैँ हामीले खेतहरूमा अब प्रायः देखिरहेकै हो। पछि मैले उहाँको पनि डेली लाइफ यस्तो कहिले काहीँ इन्ट्रेस्टिङ हुन्छ भन्दाखेरि मैले उहाँको फोटो पनि मैले खिच्दाखेरि चाहिँ सुरुमा चाहिँ खिचेँ वरि, त्यसपछि कुरा गर्दाखेरि त भरे त यो त मेरो साथीकै मम्मी रहेछ कि। अनि साथीकै मम्मी रहेछ। त्यसपछि त म त अनि छक्कै परेँ। त्यसपछि अनि खुसी पनि लाग्यो। अनि त्यसपछि कुरासुरा भयो। फेरि ऊ पनि फोटोग्राफरै थियो मेरो त्यो साथी पनि। अनि पछि बाहिरतिर पनि गएको थियो। तर त्यस्तो कहिले इन्ट्रेक्सन्सहरू पनि रमाइलो हुन्छ। अब यो हाम्रो सिन्दुर जात्राको भयो, भक्तपुरको सौरभकै हाम्रो एरियाको ठाउँ भयो। सबभन्दा मलाई एकदमै जस्ट भिजुअली चाहिँ एकदम रमाइलो लाग्ने फेस्टिभल, वान अफ माई फेभरेट फेस्टिभल चाहिँ भन्नुपर्ला यो डेली लाइफ। अनि मेरो अन द मिडियामा चाहिँ अलिकति एउटा फोटोको बारेमा चाहिँ जुन त्यो अलिकति कभरेज भएको थियो मेरो चाहिँ, यो एडोबले एउटा फोटो लिँदाखेरिको कुरा हो यो चाहिँ। त्यो पनि डेली लाइफै थियो, डेली लाइफै थियो होइन। फोटो चाहिँ त्यो हो है, त्यो स्टन्टम्यानको। अब यो पनि मैले खास भन्यो भने त हरेक वर्षै खिचिरहेको कुरा हो कि यो चाहिँ। एभ्री इयर यो चाहिँ भक्तपुरमा हुने फेस्टिभल हो होइन। बिस्केट जात्राकै बेलाको कुरा हो यो चाहिँ। जहिले त्यहाँ मेला हुन्छ। अब यो मैले चाहिँ खासमा नर्मल नै लाग्थ्यो कि यो खासमा। तर फर्स्ट टाइम मैले यो चाहिँ 2016तिर खिचेँ होला यो फोटो। अनि 17मा पनि खिचेँ, 18मा पनि खिचेँ, अनि 19सम्म चाहिँ आई डोन्ट रिमेम्बर 19मा चाहिँ के गरेँ। तर 20 अब त्यसपछि चाहिँ कोभिड लगाइहाल्यो, लकडाउन भयो। त्यसपछि यो पालि चाहिँ हुन पाएन। तर एभ्री इयर जस्तो मैले कभर गरेर हुन्थेँ क्या। अब डेली लाइफै हो होइन। अब एउटा यो चाहिँ अब एउटा कलर, एउटा लाइट, एउटा सेप भएर चाहिँ अब मन पराए पनि जस्तो लाग्यो मलाई उनीहरूलाई। अब यस्तो उनीहरूलाई केही नौलो कुरा भयो यो चाहिँ बाहिरको अडियन्सलाई। सो त्यही भएर यसमा चाहिँ छानिएको थियो। अनि लाइफ बिइङ अ फोटो जर्नलिस्ट, अब सानो एउटा टिप्स चाहिँ के हो भन्दाखेरि इन्फर्मेसन। अब जति इन्फर्मेसन भयो त्यति अब काम लाग्ने हो होइन। अब हाम्रो फिल्डमा भने चाहिँ 5 Ws होइन, हु, वेयर, वाइ, वेन होइन, वेयर। अब यही हो हाम्रो 5 Ws भनेको। जस्तो इन्फर्मेसनको लागि अब एउटा क्याप्सन बनाउँदाखेरि चाहिँ यो कहाँ भएको, के हो, कस्तो हो, किन भएको भन्ने कुराहरू हो। अनि अलिकति रिसर्च भनौँ न, अब कहीँ जानुभन्दा अगाडि त्यसको बारेमा। जस्तै अब सुरुमा त हामीलाई सबै कुरा थाहा हुँदैन। अब जस्तै नयाँ ठाउँ कहीँ गयो भने त अब त्यो त त्यसको बारेमा त पहिल्यै अलिकति थाहा त हुनु पऱ्यो नि, अलिकति रिसर्च भएको हुनु पऱ्यो। अनि अलिकति फास्ट हुनुपर्छ जर्नलिस्टमा चाहिँ। अब जस्तै भन्दाखेरि अब कहिलेकाहीँ केही भइदिइहाल्यो भने चाहिँ अलिकति छिटै अलिकति पुग्ने हिसाबले। अनि सेफ्टी पनि चाहियो। अब जस्तै कहिलेकाहीँ डिजास्टर्स प्लेसहरूमा गइन्छ, अलिकति कहिलेकाहीँ सिनेरीहरू अलिकति ब्याड हुनसक्छ होइन। अब जस्तै फ्लडहरू हुनसक्छ, अब ल्यान्डस्लाइडहरू हुनसक्छ। त्यस्तो बेला आफूले आफ्नो सेफ्टी लिनुपर्छ। जस्तै कोभिडको बेलामा सबभन्दा डरलाग्दो अहिले चाहिँ अब हामीले देखिन्न है, अब कहाँ के हुन्छ। अब धेरै कभर डकुमेन्ट पनि गरिरहेको छु मैले। अब
सुरुदेखि यो लकडाउन भएदेखि नै कभरेज भइरहेको छ, अहिलेसम्म त्यही नै छ। सो अलिकति सेफ्टी आफूले कसरी लिने भन्ने कुराहरू हो। अनि हार्डवेयर भनौँ न, अब आफ्नो अब क्यामेरादेखि लिएर आफ्नो सफ्टवेयरहरूदेखि लिएर सबै अपडेट चाहिँ हुनु पऱ्यो। स्ट्यामिना चाहियो, कहिलेकाहीँ धेरै दौडिनु पर्ने हुन्छ। अब कहिलेकाहीँ सकिन्न पनि होइन, प्रोटेस्टहरू भयो भने दौडिँदै कहिलेकाहीँ आफू अड्किरहेको हुन्छ त्यहीँ होइन। अब हेल्थको कुरा आयो, अब ग्यास्ट्रिक हाम्रो प्रायः फोटो जर्नलिस्टहरूको चाहिँ अब ग्यास्ट्रिक प्रब्लम, अब ब्याक प्रब्लम होइन, किनकि अब भारी जहिले पनि बोकेर हिँड्नुपर्छ 24 घन्टा होइन। अनि अब धेरै अब खाना पनि भने टाइममा पाइँदैन। सो हेल्थ एकदम इम्पोर्टेन्ट, पेसेन्स चाहियो। अब एक ठाउँमा कहिलेकाहीँ हामी अब 5 घन्टा 10 घन्टा पनि कुरेर बसेको छ होइन। कहिलेकाहीँ अलिकति स्पाई पनि गर्नुपर्ने हुन्छ। अब कहीँ यसो अब एक्सेस नपाएको ठाउँहरूमा चाहिँ कसरी आफूले चाहिँ अलिकति चलाक भएर चाहिँ होइन त्यो कुरालाई देखाउने भन्ने कुराहरू हो। अब अनि अब रिस्पेक्ट भने चाहिँ अब जस्तै आफूले यु गिभ रिस्पेक्ट यु गेट रिस्पेक्ट भने चाहिँ जहाँ आफूले जे खिच्न गए पनि अलिकति राम्ररी बोलिदिने होइन, राम्रो कुराहरू गर्ने गर्ने, के हो किन खिचेको भनेर सोध्यो भने अलिकति राम्ररी रिस्पेक्ट दिएर कुरा गर्दा राम्रो। अब हाउ डु यु लुक लाइक बिङ अ फोटो जर्नलिस्ट होइन त। पछाडि अब कहिलेकाहीँ हामी खिच्दै साथीहरूले यसो पछाडि यसो खिचिदिरहेको हुन्छ। यहाँ धेरै अब कतिले चिनेको छ यहाँको होइन, हाम्रो साथीभाइहरू, कोही सिनियर्सहरू होइन। यो चाहिँ यसो अननोइङली अब अरूले यसो खिचिदिरहेको हुन्छ। अनि कहिलेकाहीँ यस्तो फोटोहरू चाहिँ अरूले पठाउँदाखेरि चाहिँ रमाइलो लाग्छ क्या। अब त्यो दिनभरि थकाइ आइरहेको हुन्छ, अनि यसो पछि सोसियल मिडियाहरूमा यस्तो आउँदाखेरि चाहिँ अनि एकदम रमाइलो लागिरहेको हुन्छ कि यस्तो फोटो हेर्दाखेरि पनि होइन। ए ल यस्तो भएको थियो है हामी भनेर यो चाहिँ अब अलिकति दुर्घटनै भएको थियो मेरो चाहिँ होइन। अब लडेको थियो, धन्न क्यामेरा चाहिँ त्यतिखेर केही भएन। कहिलेकाहीँ अब त्यही सेफ्टीको कुरामा यस्तो पनि हुन्छ। अनि यसमा चाहिँ बिग डोन्ट्स भनेर चाहिँ अब यो नगर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि स्टेज नगर्ने, कसैलाई पोज नगराउने होइन। जस्तै जर्नलिजममा चाहिँ अब भोलि कसैले यस्तो पोज गरेको यस्तो केही थाहा पायो यस्तो भेटायो भने चाहिँ अलिक स्टेज गरे जस्तो भयो भने चाहिँ एक त नराम्रो पनि हुन्छ, अनि एथिक्सले पनि दिँदैन। अलिकति जबमा पनि अलिकति प्रब्लमै हुन आउँछ पछि होइन। कसैले थाहा भएर कसैले भनिदियो भने अब अलिकति यो एकदम नराम्रो कुरा हो। अनि एडिटहरू पनि अलिकति बेसिक भनौँ न, कलर करेक्सनहरू, अब तर म्यानुपुलेटहरू केही गर्नु भएन, अरू झगडा गर्नु भएन, सरी भन्यो गर्ने, भोलि आफूले नै नराम्रो हुन्छ होइन। अब एउटा रेस्पेक्टेड एउटा ठाउँमा काम गरिसकेपछि भोलि आफ्नै गल्तीले के भयो भने त फेरि झन् नराम्रो आफूले नै पर्ने हो। अनि पैसा दिएर पनि खिच्नु भएन, म्यानुपुलेसन पनि गर्नु भएन। अब सबै त्यो भनेन भने चाहिँ अलिकति जागिर धरापमा हुने पनि कुराहरू आउँछ। यो चाहिँ मेरो केही ग्यालरिजहरू आफूले अलिकति मन परेको। अलिक पुरानोहरू पनि छ, कुनै नयाँ पनि छ। मैले जस्ट अगाडि जे देखेको चाहिँ अलिअलि मलाई मन परेको चाहिँ मैले सेलेक्ट गरेको छु होइन। फोटो चाहिँ यही हो, फुल पिक्चर चाहिँ अब एडोबले त्यो बेला लिएको फोटो चाहिँ पोल्युसन होइन। अब यो यस्तो कुराहरू डेली लाइफ लेबररहरूको कस्तो हुन्छ के हुन्छ होइन। अब कल्चर भइहाल्यो। अनि हेल्दी कम्पिटिसन होइन। अब हेल्दी कम्पिटिसन भने चाहिँ अरूको कामहरू एप्रिसिएट गर्नु पर्यो। त्यसपछि आफ्नो सिनियर्सहरू आफ्नो कोलिग्सहरूलाई पनि रेस्पेक्ट गर्नु सक्नु पर्यो। कहिलेकाहीँ लक पनि एकदम इम्पोर्टेन्ट कुरा हो, तर सधैँ हुँदैन। भएन भने पनि अब देयर इज अलवेज नेक्स्ट टाइम भनेर पनि सोच्नु पर्यो। अब सधैँ आफूले भने जस्तो भेट्दैन। कहिलेकाहीँ अब हामी एउटै ठाउँमा जाँदाखेरि पनि कहिलेकाहीँ कसैले राम्रो भेटिरहेको हुन्छ, कसैको अब कहिले कसैको हुन्छ कसैको हुँदैन होइन। अब कहिलेकाहीँ अलिकति फ्रस्ट्रेसन पनि हुन्छ त्यस्तो बेलामा, आफ्नो किन राम्रो भएन जस्तो पनि हुन्छ। तर सधैँ आफ्नो राम्रो पनि हुनुपर्ने भन्ने छैन होइन, कहिलेकाहीँ नराम्रो पनि हुन्छ। अब त्यही राम्रो नराम्रो भन्ने कुरा हो। अब इगो र एटिट्युड पनि नराख्नु। अब आफ्नो क्रिएटिभिटीलाई पनि अलिकति किल हुन्छ होइन। यसमा अब यो फिल्ममा जति आफूले सोच्यो, जति आफूले अलिकति प्लान अलिकति फ्रिली आफूले काम गर्न सक्यो भने चाहिँ बेस्ट हुन्छ क्या। अब च्यालेन्जेस भने चाहिँ के छ भन्दाखेरि इमोसनल म्याटर्सहरू धेरै हुन्छ होइन। जस्तै अब अलिकति दुर्घटना भएको कुराहरू होइन, अलिकति अब जस्तै अर्थक्वेक भयो, अब प्लेन क्रासहरू, फ्लडहरू, अलिकति मान्छे जो ठाउँमा दुःखमा परेको हुन्छ त्यस्तो बेलामा चाहिँ अलिकति च्यालेन्जहरू हुनसक्छ होइन। अब आफूले केही कुरा डकुमेन्ट गर्दाखेरि कहिलेकाहीँ एकदम अप्ठ्यारो परिदिन्छ कि अब किन खिच्न आएको होइन, यसरी किन आएको के कस्तो भन्ने अलिकति अप्ठ्यारो पनि परिदिन्छ। तर अब त्यस्तो बेलामा चाहिँ अलिकति बुझेरै अलिकति सकेसम्म आफूले पनि अलिकति एउटा डिस्टेन्स राखेर अलिकति रेस्पेक्ट गरेर होइन, अब जो भिक्टिमहरू छ उनीहरूलाई पनि अलिकति प्राइभेसी दिएर चाहिँ अलिकति काम गर्नुपर्ने हुन्छ। जस्तो अहिले चाहिँ यस्तो चाहिँ धेरै ल्यागिङ छ कि यस्तो कुराहरू चाहिँ। जस्तै अब कतिलाई अब यस्तो कुरा अझ बुझे पनि छैन होइन। जस्तै अब अनि राम्रोहरू पनि छ,
तर यो प्रायः चाहिँ मैले चाहिँ यो युट्युबहरूमा देख्ने प्रायः यस्तोहरूको चाहिँ अलिकति कन्टेन्टहरू चाहिँ अलिकति एकदम नराम्रो छ क्या। अब अलिकति इमोसनल म्याटर्सहरू मान्छेहरूको कन्सर्नहरू चाहिँ अलिकति नराखिकन चाहिँ अलिकति एथिक्स बाहिरै गएर चाहिँ अलिकति प्राइभेसी नै इन्भाइट गर्ने हिसाबले चाहिँ त्यो चाहिँ अलिक रङै हो है। सो अलिकति पिपलको मान्छेहरूको अलिकति कन्सर्नै अलिक विचार गरेरै अलिकति बरु त्यस्तो बेलामा चाहिँ होइन कभर चाहिँ गर्नुपर्छ, तर अलिकति कसरी आफूले चाहिँ अलिकति त्यसलाई चाहिँ कम्फर्टेबल पारेर चाहिँ अलिकति त्यसरी गर्दा राम्रो होइन। अब डिफ्रेन्ट पिपललाई डिफ्रेन्ट ठाउँमा अब कसरी चाहिँ डिल गर्ने होइन। अब त्यो ठाउँ हेरेरै हुन्छ, अब आफू कस्तो ठाउँमा पुगेको छ, कसरी अब नजिक जाँदा ठिक कि टाढा बसेर गर्दा ठिक कि, अलिकति सेफ्टी पनि हेर्नु पऱ्यो होइन, सिक्युरिटी पनि हेर्नु पऱ्यो। भोलि केही प्रब्लम परेर त्यो ठाउँमा आफूलाई अट्याक गर्न आयो भने पनि अब पुलिसहरू अब बाटोमा अलिकति बस्दै पनि अब अलिकति त्यतिमा पनि अलिकति त्यो मलाई पनि भएको कुरा हो, त्यसरी गरेर पनि बचेको छु म धेरैचोटि होइन। अब डिजास्टर भनेको चाहिँ अलिकति केही फोटोहरू डिजास्टर भएको बेलाको होइन, यसमा चाहिँ अर्कैको चाहिँ राख्न अब यस्तो बेलामा चाहिँ अलिकति प्राइभेसी चाहिँ अलिकति होइन। अब यस्तो बेला त अलिकति सेन्सिटिभ हुन्छ, धेरै नजिक गएर पनि खिच्ने कुरा हुँदैन। अब यो चाहिँ जेनरल सर्ट भयो होइन, यो त अब वाइड लेन्सले खिच्या हो। अब यो चाहिँ अलिकति क्लोजअपै हो, तर अलिकति लेन्स पनि अलिकति टेलिफोटो लेन्स लिएर चाहिँ अलिकति डिस्टेन्समै बसेर गर्दा राम्रो यस्तो बेलामा चाहिँ। अब यो पनि त्यस्तै थियो, अलिक टाढाबाटै लिएर खिचेको हो यो होइन। अब यस्तो बेलामा अलिकति इमोसनलै हुन्छ मान्छेहरू, अब यस्तो बेला सकेसम्म आफू पनि अलिकति विचार गरेरै प्राइभेसीलाई चाहिँ अलिक विचारै गरेर काम गर्नुपर्ने हुन्छ। विराटनगरको फ्लडको बेलाको लकिली म खासमा यो बेला चाहिँ अर्कै कामले जाँदाखेरि चाहिँ यतिको मैले एक्सपेक्ट पनि गरेको थिइनँ। अर्कै कामले जाँदाखेरि चाहिँ यो चाहिँ एरियल सर्ट प्लेनबाटै मैले देखेर चाहिँ यो क्याप्चर गरेको। अब यसमा चाहिँ कोरोना भाइरसको चाहिँ अहिले रिसेन्ट कभरेजहरू चाहिँ हाम्रो के भइरहेछ, जस्तो डेली लाइफमा पनि अब भनौँ न, अब यो न्युज पनि हो डेली लाइफ पनि होइन। जस्तै अस्ति कति हजारौँ जना इन्डियाबाट आएर चाहिँ यो पिसिआर गर्न नपाउँदाखेरि चाहिँ कति दिनौँ यिनीहरू बाहिर बसेर राति पनि बाहिरै सुतेर घन्टौँसम्म चाहिँ यो न्युज थाहा पाएर चाहिँ अनि हामी गएको थियौँ। तर कसरी यसलाई चाहिँ देखाउने भन्दाखेरि जस्तै अलिकति आर्टिस्टिकली देखाउने भने अलिकति लाइटिङहरू देखाएर होइन, अलिकति कसरी छ अलिकति भिजुअली चाहिँ कसरी प्ले गर्ने भनेर चाहिँ भन्ने कुराहरू हो। अब कोभिडमा पनि कोभिड त कोभिड होइन, न्युजै हो, तर न्युजमा पनि अब यो कोभिडले गरेर पनि कसरी चाहिँ मान्छेले चाहिँ एउटा फेस्टिभल पनि कसरी होइन सेफ्टी लिएर भन्दाखेरि अब यो त धेरैले देखा पनि थियो होइन। यतिखेर चाहिँ धेरैजना हाम्रो साथीहरू पनि क्यामेरा लिएर आएको थियो, अब फेस सिल्ड लगाएर होइन। यो न्युज पनि हो, डेली लाइफ पनि हो, एउटा कल्चर पनि भयो होइन। अब एउटा डेली लाइफ होइन, पिसिआर गरे पनि अब एउटा डेली लाइफ अब यस्तो नर्मल भइसक्यो होइन। अब जहाँ पनि अब यस्तै देखिन्छ। अब यो चाहिँ न्युज भयो है। अब यो एउटा बितेको चाहिँ ठ्याक्कै देख्न पाएको थियो हामीले, अनि त्यही बेलाको हाम्रो कभरेज हो यो चाहिँ। यो चाहिँ प्रोटेस्ट होइन। प्रोटेस्टमा पनि के छ त, यसमा भिजुअली के छ त भन्दाखेरि अब मार्क्स लाग्छ सबैले, कोरोना भाइरस हो, अब कल्चर पनि हुन नपाएको त्यतिखेर होइन। अब त्यो सम्बन्धी अब डेली लाइफ होइन, अब कोरोना भाइरस, कोभिड, लकडाउन होइन, मान्छेमा बाटोमा हिँड्न नपाउने भनेपछि अब डेली लाइफ चाहिँ डेली लाइफ, तर न्युज हिसाबले चाहिँ अब कसरी आफूले चाहिँ भिजुअली प्ले गर्ने भन्ने कुरा। अब न्युजमा यो चाहिँ अब नेपाल आर्मीले जस अब एउटा बडीलाई चाहिँ कसरी चाहिँ फाइनल ट्रिब्युट दिने भने चाहिँ यसरी नै हुन्छ यो पशुपतिमा। अब यो चाहिँ एउटा बिहाको सेरोमनी थियो, त्यो बेला चाहिँ फेरि उहाँ मेरो चिनेकै मान्छे पनि थियो, अनि उहाँले चाहिँ अब यो लकडाउनमा चाहिँ अलिकति म्यारेजको पनि कस्तो चाहिँ हुँदो रहेछ त भनेर मलाई पनि अलिकति इन्ट्रेस्टिङ लागेर चाहिँ यसको कभरेज गर्न चाहिँ मन थियो। यसको सिरिजै छ मसित, यसको सिरिज पनि छ होइन। एउटा सिरिज मध्येमा चाहिँ एउटा फोटो मैले राखेको। अनि यो चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले धेरै पुरानो मेरो एउटा फोटो सुरुमा राखेको फोटो चाहिँ हेरिरहनु भएको। थ्याङ्क यू, होप यु एन्जॉयड द सो। धेरै धेरै धन्यवाद स्कन्द दाइले। ओभरअल चाहिँ मैले पर्सनली चाहिँ ओभरअल त्यो फोटो
अब हामीले फोटो जर्नलिजमको कुरा गर्दाखेरि यो डेली लाइफको सर्टको कुरा गर्दाखेरि एउटा न्यारेटिभ भनौँ न, अब फोटोमा पनि कसरी न्यारेसन देखाउने भनौँ न, फोटो हेर्दैमा चाहिँ स्टोरी त हुन्छ तर एउटा न्यारेटिभ पर्सपेक्टिभमा पनि कसरी लिएर जाने त, त्यसलाई क्रिएटिभ अप्रोचमा चाहिँ कसरी त्यसलाई न्युजको पर्सपेक्टमा चाहिँ गरिराख्ने भन्ने कुराहरू पनि भयो। जस्तै अब यहाँ हाम्रो धेरैजना साथीहरू मैले यसो हेरिरहँदाखेरि हामी डेली लाइफ भनौँ न न्युज लाइनमा नभइकन हामी डेली लाइफ एज अ प्यासन एज अ हबीको रूपमा चाहिँ डेली लाइफ सुट गरिराख्नेहरूलाई पनि एउटा डिफ्रेन्ट पर्सपेक्टिभमा चाहिँ कसरी हेर्नुपर्छ भन्ने कुराहरू पनि रह्यो। दाइको के एकदम इन्ट्रेस्टिङ भनौँ न यो काम गर्दाखेरि चाहिँ एकदम इन्ट्रेस्टिङ के यो फिल्डमै काम गरिरहँदाखेरि चाहिँ भनौँ न अब कसैसँग इन्टरेक्सन गरेर भनौँ न एउटा स्माइलले पनि त्यो फोटोको लागि चाहिँ एउटा स्पार्क दिने खालको जस्तो कुराहरू होइन, केही एउटा इन्ट्रेस्टिङ स्टोरीहरू केही छ? अब यस्तो हुन्छ, हाम्रो चाहिँ हरेक दिनै स्टोरिज हुन्छ होइन। अब हरेक दिनै अब कहाँ गइन्छ के गरिन्छ पक्कै कहिले काहीँ थाहा हुँदैन। सो हरेक दिनै स्टोरिज हुन्छ। अब त्यस्तो स्पेसिफिक चाहिँ मलाई याद छैन, तर म प्राय यस्तोमा डकुमेन्ट डेली लाइफको लागि डकुमेन्ट गर्दाखेरि चाहिँ जहिले केही न केही रमाइलो मोमेन्ट भइरहेको हुन्छ क्या। मान्छेहरू अलिकति लजाउने, अलिकति इन्टरेक्ट गर्ने, अलिकति हाँस्ने होइन। कहिले काहीँ पैसा पनि माग्छ पनि, अलिक कहिले काहीँ नखिच पनि भन्छ होइन। तर अब आफूले कसरी कुरा गर्ने, कसरी फकाउने होइन, कसरी अननोइङली चाहिँ के एउटा राम्रो मोमेन्ट छ तर खिच्न दिइरहेको छैन अथवा केही अप्ठ्यारो छ भने पनि कसरी चाहिँ अलिकति हुन्छ नि घुमाएर अलिकति हँसाएर अथवा केही गफ गरेर चाहिँ अलिकति त्यस्तो मोमेन्ट्सहरू मेरो धेरै छ। तर मेजोरिटी चाहिँ राम्रै छ। डेली लाइफमा चाहिँ अलिकति रमाइलो हुन्छ, स्माइल गर्दै कुरा गर्दै होइन। मान्छेहरू पनि नेपालीहरू फ्रेन्डली पनि हुन्छ। सो त्यसमा चाहिँ मलाई धेरै मोमेन्ट्सहरू छ। ओके, सो जस्तै अब दाइ लगभग मैले हेरिरहँदाखेरि चाहिँ लगभग ठाउँहरूमा चाहिँ पुगिरहनुहुन्छ होइन। जस्तै यो इन्फर्मेसनको एक्सेस भनौँ न एज अ जर्नलिस्ट भनौँ न, एक हिसाबले अब मिडिया लाइनमा हिमालयन टाइम्सले पनि एक हिसाबले चाहिँ अब त्यो क्यालेन्डर अप्रोचमा दिने होला होइन। त्यो मेकानिजम भनौँ न मान्छेसँग अब तपाईँको त डिफ्रेन्ट कम्युनिटीहरूमा जाँदाखेरि त्यहाँनिरको रिलेसन पनि बिल्ड भइरहेछ यसैले गर्दाखेरि होइन। त्यो प्रोस्पेक्टमा चाहिँ यो ओभरअल भनौँ न अब जस्तै तपाईँको बिहान डे स्टार्ट गर्दादेखि इभिनिङसम्म त अब डेली लाइफको अप्रोच हुँदा हामी बिहानदेखि बेलुकासम्म हामी जे पनि पाउन सक्छौँ होइन। तर एउटा स्पेसिफिक रूपमा चाहिँ अब कता कल्चर भइरहेको हुन्छ, कता के त्यो इन्फर्मेसनको चाहिँ कसरी चाहिँ फ्लोहरू हुन्छ भन्ने कुराहरू पनि यसो बताइदिनु भयो। अब यस्तो हुन्छ यसमा चाहिँ के छ भन्दाखेरि सुरुमा त मलाई एकदम गाह्रो भयो, केही पनि थाहा नहुने अनि लास्टमा केही हिँड्नु पाउँदाखेरि पनि म लास्टमा पुगेँ क्या। अब सकिसकेको हुन्छ होइन, तर म खिच्छु भनेर जाने, तर लास्टमा चाहिँ अब त्यो थाहा नहुने, इन्फर्मेसन पनि थाहा नहुने, के भइरहेछ पनि थाहा नहुने, कहाँ जाने पनि थाहा नहुने। अब यो चाहिँ के रहेछ भन्दाखेरि जति आफूले कभरेज गर्दै गयो त्यति मान्छे चिन्दै गयो, अनि जति आफूले ट्रस्ट आफ्नो बिल्ड गरेपछि चाहिँ अब त्यो इन्फर्मेसन चाहिँ आफै आउँदो रहेछ क्या। जस्तै पहिला मैले हरेक दिन क्यालेन्डर हुन्छ नि, अब त्यो हाम्रो पात्रोहरू अब यस्तै मैले फलो गर्थेँ क्या। अब त्यतिखेर मेरो खासै साथीहरू पनि थिएन यो फिल्डमा होइन, भन्ने पनि कोही पनि थिएन मलाई, एउटा फेस्टिभल पनि मलाई थाहा हुँदैन थियो। अनि अब मैले चाहिँ कति चाहिँ आफूले पनि रिसर्चहरू गर्थेँ क्या। अब के हुन्छ त, के हुन लाग्छ त होइन भनेर आफूले पनि खोज्ने, पत्ता लगाउने, अब रिसर्च गर्ने, अरूहरूको पहिलाको कामहरू हेर्ने होइन, आफूले अलिक त्यसरी फलोअप गर्ने सुरुमा चाहिँ। तर इभेन्चुअली चाहिँ आफूले गर्दै गएपछि चाहिँ इन्फर्मेसनहरू आफै आउँदो रहेछ क्या। अब कोही चिनिया हुन्छ, कोही हुन्छ, कसैले फोन गर्छ, कसैले एउटा मेसेज छोडिदिन्छ, ल दाइ यस्तो हुन लाग्छ, ल ब्रो यस्तो हुन लाग्छ, ल आइदिनु ल भन्ने हुन्छ होइन। सो अहिले चाहिँ हाम्रो त्यस्तै छ कि जस्तै केही अब जस्तो प्रोटेस्टको कुरामा पनि हामीलाई अगाडि थाहा हुन्छ होइन। अब कल्चरको कुरा त झन् थाहा नै हुने भइहाल्यो। अब यो सबै हुँदाखेरि पनि अब हामीलाई चाहिँ अब कहिलेकाहीँ केही नहुँदाखेरि चाहिँ अनि डेली लाइफमा पनि कहिलेकाहीँ हामी घुम्दाखेरि पनि अब आज चाहिँ होइन यार, आज चाहिँ म खेततिर जान्छु अथवा कहीँ जान्छु, बरु अरू नै केही खिच्छु भन्दाखेरि कहिलेकाहीँ जाँदै पनि के अचम्म कुराहरू भेटिन्छ क्या होइन। अब कहिलेकाहीँ त्यही न्युज पनि भेटिदिरहेको हुन्छ, कहिलेकाहीँ त्यही अरू केही चिजहरू पनि भइदिन्छ। सो कहाँ के कस्तो हुन्छ भनेर चाहिँ हामी कहिले फिक्स्ड हुँदैन क्या। सर्टेन इभेन्ट थाहा हुन्छ, गइन्छ, तर त्यहीँ जाँदाखेरि पनि कहिलेकाहीँ अरू कुराहरू पनि भेटिरहेको हुन्छ क्या। इन्फर्मेसन भनेर त्यही टाइमले नै हो, आफू कति एक्टिभ छ होइन, कति आफूले अब त्यो रिलेटेड कभरेजहरू गरेको हुन्छ। सो थाहा हुन्छ इन्फर्मेसन चाहिँ। सो जस्तै दाइले अब कल्चर बढी खिचिराख्नुहुन्छ, डेली लाइफ पनि भयो र न्युजको कभरेज पनि ओभरअल हुन्छ। सो यो अब जस्तै यसमा त ब्यालेन्स अप्रोच पनि भइरहेको हुन्छ नि, कहिले कुन चाहिँ इम्पोर्टेन्स, कुन चाहिँ प्रायोरिटाइज गर्ने भन्ने हिसाबले। तर यो ओभरअल भनौँ न एउटा हाम्रो फोटोग्राफीमा जेनरा हेर्दाखेरि चाहिँ कुन चाहिँ बढी चाहिँ अलिकति इन्ट्रेस्टिङ आफूलाई चाहिँ मनपर्ने जस्तो लाग्ने, यो भनौँ न कल्चरमा भन्नु कल्चर बढी हुन्छ कि डेली लाइफ अलिकति बढी इन्ट्रेस्टिङ लाग्ने हो कि त्यो ओभरअल न्युजमा चाहिँ? अब हाम्रो कामको फर्मेट चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ
यो न्युज पेपर अनलाइन मिडियामा स्पेसली चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि फर्स्ट प्रायोरिटी न्युज होइन। जस्तै आज एउटा कल्चर छ, अब जस्तै आज एउटा कल्चर छ अरे त्यो आफ्नो डिसिसन आफूले लिने हो क्या, आफूले कुन इम्पोर्टेन्ट भनेर चाहिँ प्रायोरिटाइज कसरी आफूले गर्ने हो। जस्तै आज कल्चर छ होइन, अब मलाई थाहा थियो सपोज आज एउटा रातो मसिना फेस्टिभल थियो भनेर मलाई चाहिँ हिजो थाहा थियो होइन, म आज त्यहीँ जान्छु, म अरू अब केही गर्दिनँ, आज म बस्छु आनन्दले घर बस्छु फिल्म हेर्छु, ल 4 बजी चाहिँ म रातो मसिना जान्छु, त्यो मात्रै खिच्छु भन्ने हुन्छ एउटा माइन्डमा होइन। पहिल्यै सेट भइसकेको हुन्छ नि त आफूलाई, अब सबै थाहा हुन्छ टाइमिङ कसरी कहाँ के मिलाउने। तर के भइदिन्छ भन्दाखेरि अब 4 बजी त्यो छ भन्दाखेरि कहिलेकाहीँ अब फलान ठाउँमा आगो लाग्यो अरे होइन, फलान ठाउँमा आगो लाग्यो अरे, फलान ठाउँमा के डिजास्टर भयो अरे, फलान ठाउँमा पानी छिर्यो अरे, फलान ठाउँमा मान्छेले दुःख पायो अरे, फलान ठाउँमा आर्मी पुलिसले बोट लिएर मान्छे रेस्क्यु गर्न गयो अरे, अब भनौँ न अब अर्थक्वेकै आइदियो अरे अथवा एयरपोर्टमै के डिजास्टर भइदियो अरे भन्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो प्रायोरिटी चाहिँ त्यसमा जान्छ क्या। अटोमेटिकली के हुन्छ त भन्दाखेरि हामीले त्यो कल्चरै छोडिदिनु पर्ने हुन्छ क्या। किनकि कल्चर भन्दा त्यो बेला इम्पोर्टेन्ट भनेर त त्यो न्युज हो नि त। जस्तै काहीँ ल्यान्डस्लाइड भयो, अब कुनै दुर्गम ठाउँमा के भयो भन्दाखेरि त्यो मान्छे दुःख पाएको कुरा भयो नि त, न्युज भयो होइन। त्यसो न्युज हुने बित्तिकै चाहिँ हाम्रो आफै डाइभर्ट भइदिन्छ क्या, त्यो इम्पोर्टेन्ट हुन्छ हाम्रो लागि, फर्स्ट प्रायोरिटी त्यो हुन्छ। अनि त्यो अब के गरी हामीले कभर गरेर पनि भ्यायो भने चाहिँ कल्चरमा पनि हुन्छ। अब कल्चर भिजुअली चाहिँ एकदम भाइब्रेन्ट एकदम रिच होइन, अब फोटो पनि आउटस्ट्यान्डिङ, सबभन्दा मलाई रमाइलो लाग्ने कल्चरै हो होइन। अब कल्चरमा पनि धेरै छ, प्रायः मलाई धेरै मनपर्ने नै छ होइन। अब कुन भन्ने चाहिँ ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ, अब प्रायः सबै नै राम्रो हुन्छ। सो हाम्रो कल्चर चाहिँ सो न्युज कल्चर, त्यसपछि अब पोलिटिकल होइन, पोलिटिकल पनि अब जस्तै प्रधानमन्त्री चेन्ज हुँदैछ अथवा प्रधानमन्त्रीलाई के भएर हस्पिटल गएको छ, अब राष्ट्रपति कहीँ आइरहेछ होइन भन्ने चाहिँ अलिकति न्युज पछि चाहिँ अलिकति पोलिटिकलमा पनि अलिकति इम्पोर्टेन्ट हुन्छ होइन। केही एकदम मेजर इभेन्ट केही छ भने चाहिँ पोलिटिक्स पनि इक्वली इम्पोर्टेन्ट हो न्युज सँगसँगै। त्यसपछि कल्चरमा हुन्छ। जस्तै न्युज र पोलिटिक्स नहुँदा कल्चर नै प्रायोरिटी हुन्छ। अब कल्चर पनि छैन अरे सपोज होइन, अब कल्चर पनि छैन अरे, अब न्युज पनि छैन, पोलिटिक्स पनि छैन, अब स्पोर्ट्स पनि कहिलेकाहीँ हुन्छ होइन। अब स्पोर्ट्स पनि त्यस्तो केही छैन भने चाहिँ अब के गर्ने त भन्दा डेली लाइफ, अब आफूले अब भनौँ न कहाँ जाने के गर्ने, यसो कहिलेकाहीँ घुम्दा अब कहिलेकाहीँ होइन अब रमाइलो कुराहरू भेटिन्छ नि त। कुनै डाँडा काँडामा जाँदाखेरि अब जस्तै चाङ्गु नारायण जाँदाखेरि अब यता यो काठमाडौँ साइडको होइन पानी पराएको पनि त्यो टाढाबाट हेर्दाखेरि पनि त्यो होइन बादलको बिचबाट आएको जस्तो कहिलेकाहीँ आफूलाई पनि थाहा हुँदैन क्या। भिजुअली कहीँ हिँड्दाखेरि चाहिँ केही न केही चाहिँ भेटिरहेको हुन्छ क्या। सो हाम्रो चाहिँ अलिकति न्युज पेपरमा र यो मिडियामा चाहिँ अलिकति यसरी यही फर्मेटमा चाहिँ काम हाम्रो हुन्छ। सो म फ्लोरमा पनि हाम्रो पार्टिसिपेन्टहरू पनि कोही केही प्रश्न, जस्तै अस्मितजीलाई चाहिँ म आफ्नो प्रश्न राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। उहाँले सोध्नु भयो भएर अस्मितजी हजुर अनम्युट गरेर प्रश्न सोध्नु भयो हुन्छ है। यस थ्याङ्क यू सो मच। सुनिरहेछ? हजुर यस ए फर्स्ट अफ अल त थ्याङ्क यू भेरी मच है तपाईँलाई इन्फर्मेसन यो प्लेटफर्ममा दिनुभएको भएर। सो मसँग चाहिँ कपल अफ क्वेसन्स चाहिँ के थियो भन्दाखेरि अब म एउटा एज अ हबी चाहिँ म फोटो खिचिरहेको छु, तर मलाई अब चाहिँ एज अ जब जस्तो फ्रिलान्सिङ जस्तो गर्नु कतै खोज्नु लाइक कसरी के अप्रोच हुन्छ त्यसको लागि एउटा त्यो भयो। अनि अरू क्वेसन चाहिँ लाइक अब फोटो जर्नलिस्ट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मेन कुन चाहिँ त्यो फोकल लेन्थको लेन्सहरू चाहिँ प्रायः युजफुल हुन्छ तपाईँको लागि, त्यो क्वेसन थियो मेरो लागि। ए अब यस्तो छ, अब जबको लागि चाहिँ अब जस्तै फ्रिलान्सिङ अब एक त एक्सपिरियन्स हो होइन, एक्सपिरियन्स नै हो। अब हाम्रो फिल्डमा चाहिँ अब जति एक्सपिरियन्स भयो अब त्यस्तो गाह्रो चाहिँ हुँदैन। तर अहिले कोभिडको सिचुएसन भएर चाहिँ अलिकति बिहाइन्डै छौँ हामी चाहिँ अहिले होइन। अहिले अलिकति भनौँ न इकोनोमिकली र फाइनेन्सियली चाहिँ अलिकति सबै कुरा डाउनै छ अहिले चाहिँ। सो यस फ्रिलान्सिङ गरेर आफ्नो पोर्टफोलियो अब अलिकति कलेक्सनहरू अलिकति चाहिँ राम्रो भएर आफूले त्यो चाहिँ अब कुनै ठाउँमा चाहिँ अब देखाउँदा गर्दाखेरि चाहिँ त्यो त डेफिनेटली त्यो त अब जबै भइहाल्यो। अब एक्सपिरियन्सै हो, मेन त एक्सपिरियन्स हो होइन, आफू अब यो फिल्डमा कसरी के गर्न सकिन्छ। अनि अब हाम्रो लागि बेस्ट भने चाहिँ 24-70 mm हुन्छ नि, 24-70 24-105 mm चाहिँ फोकल लेन्थ भएको लेन्सहरू चाहिँ एकदम बेस्ट हुन्छ क्या। जस्तै अब प्रायः डे टु डे लाइफमा अब जहाँ गए पनि त एउटा वाइड पनि 25 mm एउटा फुल फ्रेममा भयो भने त वाइड पनि भइहाल्यो होइन, इनफ। तपाईँलाई एउटा कुनै इभेन्ट छ जस्तै एउटा फेस्टिभलै छ भने पनि मजाले त्यो नजिकबाट पनि अलिकति कभर भइहाल्यो। अलिकति डिस्टेन्समा इमर्जेन्सी केही डिस्टेन्समा जानु पऱ्यो भने अब 105 mm को जुम छ भने त्यसले पनि भइहाल्यो। सो कम्प्याक्ट, सजिलो
हैन। अब अलिकति फास्ट हुँदाखेरि चाहिँ म चाहिँ त्यही 2470 24105 रेकमेन्ड गर्छु। अनि एउटा अर्को मैले रेकमेन्ड गरेँ भने चाहिँ एउटा टेलिफोटो लेन्स 7200 त्यो पनि मैले इक्वली रेकमेन्ड गर्छु। पहिला चाहिँ मैले के गर्थेँ एउटा 1635 पनि राखेको थिएँ, 1635 2470 अनि 70200। अब त्यो भने चाहिँ अब तीनटा तीन थरी भयो क्या, दुईटा बडीमा दुईटै, एउटा वाइड एउटा हैन जुम। त्यो भइदियो थियो। अब सडन चेन्ज अफ इभेन्ट्समा चाहिँ अब लेन्स चेन्ज गराउनु परेन हैन, अलिकति डिस्टेन्सको अलिकति नजिक टाढाको पनि त्यो भन्दा पनि अब दुईटै त्यो भइसकेपछि त्यसरी चाहिँ ब्यालेन्स हुने रहेछ क्या। त्यही हो, अरु के छ त्यसमा? थ्यांक यू सो मच। अझै एउटा क्वेशन, हजुर अझै एउटा क्वेशन सोधौँ? सोधौँ न प्लिज। हेलो त्यो तपाईले चाहिँ जुन चाहिँ त्यो इथिक्सको कुरा गर्नु भने लाइक हामीले फोटो चाहिँ म्यानिपुलेट गर्नु मिल्दैन भन्नुभयो नि तपाईले, त्यो कति सेन्ससम्म कति हदसम्म चाहिँ हामीले भन्नाले लाइक कलरमा चाहिँ करेक्ट गर्ने चाहिँ हुन्छ कि अथवा त्यो चाहिँ कतिको आफ्नो लिमिट चाहिँ बाउन्ड्री चाहिँ के हुन्छ त्यसमा? अब जस्तै लाइटरुममा एडिट गरे भने पनि त्यो जुन फिल्टर हुन्छ नि प्रिसेटहरु सकेसम्म त्यस्तो चाहिँ नचलाउँदै राम्रो हैन। चलाउन पाइयो तर अब ठ्याक्क अथेन्टिक के हुन्छ भन्दाखेरि ठ्याक्क अथेन्टिक के हो र नहो भनेर ठ्याक्क त्यो कलरले पनि थाहा हुन्छ के। सो बेसिकली अब मैले चलाउने भने चाहिँ कर्भ्स के, त्यो फोटोसपमा बेसिकली कर्भ्स हैन। अब त्यो माथि तल लाइट अलिकति बढी छ भने अलिकति तल, अलिकति कम छ भने अलिकति माथि, त्यो भयो। अब कहिलेकाहीँ र पनि चलाउन पाइयो हैन। अब के फोटो शार्प छैन भने चाहिँ अब क्ल्यारिटीहरु पनि अलिकति चलाउन पायो, तर त्यो भिजुअली चाहिँ त्यो चाहिँ हेर्दाखेरि चाहिँ रियलिस्टिकै देख्नु पर्यो क्या। जस्तै अब हामी कतिवटा फोटो इन्टरनेटमा देख्छौँ नि, जस्तै अब एउटा स्काई हेऱ्यो भने त अब त्यसको कलर कस्तो हुन्छ र त्यो एकदम एचडिआर एडिट भने चाहिँ कस्तो हुन्छ र त्यो स्काई नै त्यो रियलिटी त आफ्नो आँखाले जे देखा हुन्छ त्यो क्यामेरामा पनि टेक्निकली पनि त्यही नै हुन्छ नि त। सो त्यसमा चाहिँ जस्तै म्यानिपुलेट भने चाहिँ जस्तै तपाईँ एउटा खिचिरहेको छ अगाडि हैन, ब्याकग्राउन्डमा चाहिँ एउटा तपाईले के एउटा डिस्टर्ब लाग्यो क्या हैन, सानो एउटा के तपाईले डिस्टर्ब लाग्यो भन्ने बित्तिकै त्यो निकाल्नु पाएन क्या हैन। जस्तै अब फोटोसपमा अब प्राय फ्यासनको पोर्ट्रेटहरु खिच्दाखेरि हामी स्पटहरु जस्तै निकाल्यो भने जस्तै त्यस्तो चाहिँ चलाउन पाएन। त्यो बाहेक अरु चलाउन पायो, जस्ट कुराहरु चेन्ज गर्न पाएन कि माथि तल सब्जेक्टको के छ त्यो निकाल्न पाएन, त्यो फ्रेमबाट अरु चलाउन पाएन, लाइट चलाउन पायो, शार्पनेसहरु अलिकति चलाउन पायो। अनि त्यो प्रिसेटहरु पनि अब एकदम हार्डकोर जुन फोटो नै त्यो थाहा हुने हिसाबले त्यो अलिक बढी नै चलायो भने चाहिँ त्यो पनि पाइयो। तर अलिकति त्यो पनि अब यो फिल्ममा चाहिँ नगर्दै राम्रो हुन्छ हैन। भिजुअली नै अब अलिकति हेर्दाखेरि पनि अब जे हो त्यही हो के, सत्य कुरा भन्छ नि, सत्य के हो त अब भन्दाखेरि चाहिँ त्यसरी नै जे छ त्यही नै देखाउँदा चाहिँ बेस्ट हुन्छ के एथिक्स भनेर चाहिँ र म्यानिपुलेसनमा चाहिँ। ए हस्, थ्यांक यू। हेलो दाइ एउटा क्वेशन थियो के। हजुर। हामीले यो फोटो खिच्छौँ नि, फोटो खिचेर कम्प्युटरमा हाल्दा एडिट पनि गर्छौँ है। अनि कम्प्युटरमा एडिट गर्दाखेरि चाहिँ स्क्रिनमा यस्तो राम्रो कलर डेप्थ पनि कति राम्रो आउँछ, एक्चुअल कलर टोन पनि देखिन्छ। तर फेसबुकमा सोशल मिडिया साइट्सहरुमा पोस्ट गर्दाखेरि किन त्यसको कलर बिग्रिने, अन्डर स्याचुरेटेड देखिने अनि ओभर स्याचुरेटेड देखिने, किन हो त्यसको रिजन चाहिँ? अब यस्तो हुन्छ अटोमेटिकली। अब यो सोशल मिडियामा त के छ भन्दाखेरि जस्तै म त खासै पोस्ट चाहिँ इन्स्टाग्राममै बढी गरेर हुन्छु हैन। अब त्यसमा त एक्चुअली आइरहेछ हैन। मैले अब एक्चुअल जे हाले त्यही नै आइरा हुन्छ कलर चाहिँ। अब फेसबुकहरुमा त यस्तो रहेछ, अब मैले यसो बुझ्दाखेरि चाहिँ अब फेसबुकमा चाहिँ के रहेछ अटोमेटिक त्यसले चाहिँ जस्तै लिङ्किन भयो, एउटा लिङ्किनमा पनि मैले एउटा के फेस गरेको छु भन्दाखेरि जस्तै एउटा स्याचुरेटेड फोटो छ भने त्यसले चाहिँ ठ्याक्कै स्याचुरेसनै हटाइदिन्छ क्या। त्यो चाहिँ अब भनौँ न एउटा प्लेन टोनमा बनाइदिन्छ क्या, एउटा प्लेन जस्तो अब एउटा नर्मल टोनमा बनाइदिन्छ। फेसबुकले पनि खै अलिकति त्यसलाई अलिकति कम्प्रेस गरेर दिइरा हुन्छ क्या हैन, कम्प्रेस पनि दिइरा हुन्छ है। अब त्यही भएर चाहिँ त्यो चाहिँ अब उनीहरूले कसरी गरेको छ त्यो हैन। अब त्यो इन्स्टाग्रामहरुमा त रियली आउँछ, फेसबुक र लिङ्किनमा चाहिँ त्यस्तो छ। त्यसले क्वालिटी आई थिंक अलिकति घटाइदिने जस्तो लाग्यो कि मलाई चाहिँ। हस् त। अनि यसको लागि चाहिँ मोनिटरले नि इफेक्ट गर्छ गर्दैन? मोनिटरले पनि गर्छ। जस्तै अब विन्डोजमा हेर्यो भने र एउटा एप्पलको म्याकबुकमा हेर्यो भने चाहिँ जस्तै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि मैले मेरो अफिसमा हाम्रो विन्डोज छ हैन, विन्डोजमा फोटो हेर्दाखेरि कति कुराहरु डिटेलहरु देखिन्न क्या, डिटेलहरु देखिन सबै राम्रै देखिरहेको छ। तर फेरि म्याकबुकमा फेरि हेर्दाखेरि चाहिँ कति कुराहरु ब्याकग्राउन्डको चाहिँ आइरा हुन्छ कि फेरि ला मैले त यो त उता हेर्दाखेरि फेरि
मैले यो त थिएन जस्तो लागेको थियो, फेरि यता हेर्दा चाहिँ अब झन् क्लियर देखाएको छ क्या। सो त्यही प्रब्लम हुन्छ क्या अहिले। हुन्छ मोनिटरले पनि हुन्छ होइन। त्यही भएर अलिकति सकेसम्म अब भनौँ न भिडियो फोटोको लागि चाहिँ अलिकति त्यस्तै रेजोल्युसन भएको अलिकति एक्चुअल कलर एक्चुअल पिक्सेल क्या, जुन रियल पिक्सेल हो नि त्यसको लागि चाहिँ अलिकति मोनिटरमा पनि अलिकति राम्रै इन्भेस्ट गर्दै राम्रो हुन्छ क्या। कति कुरा आफूलाई थाहा नै हुँदैन, आफूलाई राम्रो लागिरहन्छ, भोलि एउटा टिभीमा अब कसैले एउटा बिहाको तपाईँले फोटो खिचेर कसैलाई दिएर ठुलो टिभीमा हेऱ्यो भने त्यो फेरि त्यहाँ बिग्रिदिन्छ। सो एक्चुअल रियल के हो त्यो चाहिँ अलिकति त्यही अनुसारले नै अलिकति राम्रैमा गर्दा राम्रो। अनि क्वालिफिकेसन चाहिँ कति हो चाहिने के मिडियाको लागि? हजुर मिडिया लाइनको लागि क्वालिफिकेसन भन्दा पनि अब यस्तो हुन्छ प्राय चाहिँ अब जर्नलिजम हुन्छ नि, मास कम्युनिकेसनहरू, जुन मास कम्युनिकेसनहरू यस्तो कोर्सहरू अलिकति आर्टिस्टिक भनौँ न, अब आर्ट्सको फिल्डको कोही मान्छे छ भने अलिकति मास कम्युनिकेसनहरू जर्नलिजमै प्राय चाहिँ खोज्ने त्यस्तो हो। तर यो चाहिँ रिपोर्टिङमा होइन, जस्तै रिपोर्टिङमा चाहिँ त्यो हुन्छ। अब फोटोग्राफीमा चाहिँ के छ यहाँ भन्दाखेरि चाहिँ के खोज्छ त म्याक्सिमम भन्दाखेरि चाहिँ आफ्नो पोर्टफोलियो नै हो क्या। अब आफूले गरेका जति वर्षमा आफूले गरेका कामहरू नै हेर्न खोज्छ क्या। अब त्यसको लागि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अब जेपेक फाइल पनि पठाउँदैन नि त, अब आफ्नो फोटो हो कि अरूको फोटो हो त होइन, त्यो थाहा हुँदैन। सो नेगेटिभ फाइल र फाइल चाहिँ मैले खासमा राख्ने कारण चाहिँ के हो भन्दाखेरि चलाउनलाई होइन क्या, त्यो चाहिँ ब्याकअपलाई। भोलिको दिनमा कसैले चाहिँ त्यो फोटोको बारेमा किन्न खोज्यो अथवा हेर्न खोज्यो, ल तर तिम्रै फोटो भने चाहिँ कसरी थाहा पाउने त भनेर त होइन। अब त्यो त मेटा डेटा पनि कति चाहिँ अहिले। सो एउटा र फोटो चाहिँ राख्नु कारण चाहिँ त्यही पनि हो क्या। सो एउटा मेन भनेर चाहिँ आफ्नो एक्सपिरियन्सै हो होइन, एक्सपिरियन्स हो आफूले कतिको काम गरेको छ। मेन नेपालमा चाहिँ अहिले सिनेरियो हेर्दाखेरि चाहिँ त्यस्तै नै खोज्छ क्या, आफू कतिको इन्गेज भएको छ, आफ्नो पोर्टफोलियो नै हो। एजुकेसन पनि भयो होइन, एजुकेसनहरू अब त्यो आफ्नो बेसिक एजुकेसनहरू भयो, तर अब आफ्नो एक्सपिरियन्सै भन्नुपर्दा। ओके, यहाँ अस्तला विश्वजीको एउटा प्रश्न रहेछ। बिङ अ डेभलपिङ नेसन जर्नलिस्ट सेक्टर नै डेभलपिङ फेजमा छ, गभर्मेन्टले तोकेको भन्दा कम पे छ आज भन्ने सुन्न आउँछ। अब तपाईँहरूले चाहिँ यो सिचुएसनलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ? भन्नाले एकचोटि फेरि एकचोटि भन्नु त मैले अलिकति। बिङ अ डेभलपिङ नेसन जर्नलिजम सेक्टर इज इन डेभलपिङ फेजमै छ, गभर्मेन्टले तोकेको भन्दा कम पे छ आज अझै भन्ने सुन्न आउँछ। अब तपाईँहरूले चाहिँ यो सिचुएसनलाई कसरी ह्यान्डल गर्दै हुनुहुन्छ? पेएबिलिटीको कुराहरू चाहिँ सोध्नु भएछ यसलाई। अब यो चाहिँ अलिक गाह्रो छ, अब किनकि जर्नलिस्ट भएपछि पे चाहिँ अलिक कमै छ होइन। पे चाहिँ अलिक कमै हुन्छ, हामीले पनि अलिकति अब त्यो स्केलै अलिकति गाह्रो छ। अब गभर्मेन्टले तोक्या पनि अहिले जति थियो मिनिमम जति थियो हुनुपर्ने त्यो पनि अझ भएको छैन होइन। अब अनेस्टली नै भन्दाखेरि अब त्यो नभएको कारणले चाहिँ हाम्रो अहिले कति कुराहरू एक्सेसहरूमा चाहिँ अलिकति रिस्ट्रिक्सनहरू पनि भइरहेको छ कि, जस्तै कार्डहरू रिन्यू नहुने होइन, जुन सरकारी जस्तै सिंहदरबार अब संसद भवन होइन, अब यस्तोमा जाँदाखेरि चाहिँ हाम्रो अलिकति प्रब्लम पनि आइरहेको छ क्या। अब यो कार्ड पनि रिन्यू भइरहेको छैन किनकि त्यो सरकारले तोकेको रेट नभएको कुराले चाहिँ ठुल्ठुलो मिडिया हाउसलाई पनि इफेक्ट गरिरहेको छ क्या। अब हाम्रो चाहिँ के हो भन्दाखेरि यो फिल्डमा चाहिँ एउटा कस्तो हुँदो रहेछ यो यसमा लागेपछि भन्दाखेरि चाहिँ एउटा एडिक्सन नै रहेछ क्या। थोरै पैसा भए पनि त्यस्तो भए पनि चाहिँ अब काम गर्नेको मजै अर्को छ क्या। अब त्यही भएर हामी चाहिँ अलिकति स्ट्याग्नेन्टै भयो, अब त्यसमै भिज्यो कि हामी चाहिँ अलिक निस्किन गाह्रो भयो क्या त्योभन्दा बाहिर। अब अहिले यो कोभिड सिचुएसनले पनि हामीलाई एकदमै पछाडि पारेको छ अहिले होइन, अलिकति गाह्रो छ। सबैलाई त नभनौँ, अब के हाउसहरूलाई चाहिँ एकदम गाह्रो पनि पारिरहेको छ अहिले होइन। अब फाइनेन्सियली अब पत्रिकै तपाईँको अब रन नभएपछि आउने भने त रेभिन्यू आउने भने एडभर्टिज हो होइन। अब एडभर्टिजमेन्ट नभइसकेपछि अब पैसा पनि भित्र छिरेन होइन, नछिरेपछि हाम्रो हातमा पनि परेन। सो च्यालेन्जेसहरू छ एकदमै छ होइन यो फिल्डमा चाहिँ। अलिकति अब आफूले अलिकति स्ट्रगल गरेर अब कसरी कोप गर्ने होइन। अब एउटै काममा पनि अब बसेर पनि हुँदैन, अब कसरी चाहिँ अब आफूले अलिकति अरू पनि सोचेर होइन अलिकति आइरहेको छ कि अब यो फिल्ड। हेलो आइरहेछ? हजुर ड्रोनजी भन्नु न। म एउटा सानो जिज्ञासा राखौँ भनेर चाहिँ। ए हुन्छ डेफिनेटली। एउटा हाम्रो यो अब फोटोग्राफी फिल्ड त साह्रै नै महँगो छ है, अनि यसमा हाम्रो नेपाल सरकारले जस्तै गियरहरू लिनको लागि
केही सहयोग गर्छ अथवा हामी आफ्नै कन्ट्रिब्युसनले गर्नुपर्छ के छ भनेर? यो चाहिँ आफ्नै हो यार, यो चाहिँ आफ्नै हो। अब यो भने नि एक्सपेन्सिभ प्रोफेसन, एक्सपेन्सिभ हबी नै हो कि यो चाहिँ। अब खासमा हबीबाट सुरु गरिन्छ होइन, अलिकति अब सामानहरू जोड्दै गइन्छ। अब तर प्रोफेसनल लाइसकेपछि के हुँदो रहेछ भन्दाखेरि अब आफूले नै अब कुन चाहिन्छ आफूले भनेपछि अपग्रेड, अब आफूलाई त अब थाहा भइरहेको हुन्छ नि त, यो अपग्रेड गर्ने। अलिक प्रोफेसनल आएपछि अलिकति कसरी अब त्यो पैसाले सेभ अप गर्ने, फेरि अलिकति एक्स्ट्रा कामहरू पनि लिने, अलिकति सामानहरू जोड्ने होइन, त्यसरी नै आफूले अपग्रेड गर्ने हो। तर यो नेपालमा चाहिँ स्पेसली चाहिँ सामान दिने भन्ने चाहिँ हुँदैन हाम्रोमा चाहिँ होइन। अब आफूले नै आफूले इन्भेस्ट गर्नुपर्छ। अब बाहिरतिर चाहिँ हो, अब त्यो इन्टरनेसनल एजेन्सिजहरूले चाहिँ हो यस्तो क्यामेरा लेन्सेसहरू चाहिएको खण्डमा चाहिँ प्रोभाइड गरिदिन्छ होइन। अनि त्यस्तो पनि फेसिलिटिजहरू छ, सबै त नभनौँ, जस छ जस न्युज एजेन्सिजहरूमा 4वटा जति एजेन्सीको चाहिँ मलाई थाहा छ। अब त्यस्तो छ, तर नर्मली चाहिँ आफ्नो इन्भेस्टमेन्ट हो, आफूले नै गर्नुपर्छ। रमेश धन्यवाद। मैले एउटा जिज्ञासा राख्न खोजेँ है। हामीहरूले यो जस्तै फोटो खिची, अब एज अ फोटो जर्नलिस्टहरू फोटो खिचिन्छ होइन, एज अ हबी पनि खिचिराखिया हुन्छ, पब्लिकमा गएर, पब्लिक स्पेसमा गएर, मेबी पार्कमा गएर खिचिन्छ होला। र त्यो बेलामा चाहिँ मान्छेको फेस पनि त्यो आइराखेको हुन्छ नि त होइन। त्यो आइराखेको बेलामा चाहिँ त्यसलाई चाहिँ पब्लिस गर्नको लागि चाहिँ यस्तो प्राइभेसीहरू कस्तो किसिमका चाहिँ समस्याहरू आउँछन्, अथवा त्यो प्राइभेसीलाई चाहिँ हामीले हनन गरेको जस्तो ठहरिन्छ कि भन्ने एउटा चाहिँ जिज्ञासा त्यो भयो। साथसाथै अर्को पनि एउटा चाहिँ के छ भन्दाखेरि चाहिँ जस्तो म तपाईँको चाहिँ इन्स्टाग्राममा चाहिँ यसो अब्जर्भ गरेर हुन्छु, तपाईँको चाहिँ बाहिरको अब न्युज पेपरमा त अब नेपालकै भइहाल्यो, आइ गर्छ होइन। विदेशी जो न्युज पोर्टलहरूमा पनि जो रेगुलर बेसिसमा आइराख्दाखेरि चाहिँ राम्रो लाग्छ। र त्यो कसरी कुन अप्रोचमा गर्दाखेरि चाहिँ आउँछ, जस्तै मैले नै भनौँ न इक्जाम्पलको लागि चाहिँ हिमालयन टाइम्समै एज अ होइन फोटो कुनै इन्ट्रेस्टिङ लाग्यो र मैले चाहिँ दिन खोजेँ भनेदेखि त्यस्तो चाहिँ इन्टरटेन गर्छन् कि गर्दैनन् भन्ने बारेमा चाहिँ अर्को मेरो जिज्ञासा चाहिँ यो थियो। अब यस्तो छ प्राइभेसीको कुरा भने चाहिँ मैले भने अब सिचुएसन हेरेर हुन्छ कि। अब अघि मैले सुरुमा मैले भने जस्तै अब नजिक बस्ने कि टाढा बस्ने कि होइन, अब सिचुएसन हेरेर हुन्छ, इमोसनल मान्छेको कन्सर्न हेरेर हुन्छ होइन। अब कोही कम्फर्टेबल छैन भने अब प्र्याक्टिकली हेर्दाखेरि छोडिदिने क्या। कोही कम्फर्टेबल चाहिँ नखिच्दै हो भन्दै नखिच्दिने, केही छैन, के भएन होइन। तर नपाउने भने चाहिँ हुँदैन होइन। के हो भन्दाखेरि पब्लिक प्लेसमा, अब कुनै पब्लिक इभेन्टमा, पब्लिकमा जे हुन्छ त्यस्तो खिच्न त पाइयो, सोसियल मिडियामा पनि हाल्न पाइयो होइन। अब कति कुरा चाहिँ अब कसैले चाहिँ नहालिदियो यस्तो भन्यो भने चाहिँ अब त्यो प्राइभेसी चाहिँ आफूले नै रेस्पेक्ट गरिदिने हो क्या होइन। अब हालेर पनि केही हुने होइन, हालेर पनि केही हुँदैन। त्यो मान्छेले नहाल्यो भनेर पनि तपाईँले हाल्यो भने पनि तपाईँलाई केही हुनेवाला चाहिँ केही पनि होइन। गर्न पाइयो, सबै खिच्न पाइयो, हाल्न पनि पाइयो। तर अब आफूले चाहिँ कसरी त्यो कुरालाई चाहिँ अलिकति ब्यालेन्समा राखेर चाहिँ त्यो मान्छेलाई पनि अलिकति अप्ठ्यारो नहुने हिसाबले चाहिँ कसरी गर्ने भन्ने कुरा हो। अब हामीलाई पनि कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। अब अलिकति जस्तै डिजास्टरको ठाउँहरूमा चाहिँ कुराहरू कोही कसैको फ्यामिलीको हामी यिनीहरू कामै छैन, पत्रकार यस्तो यो खिच्न आउँछ यस्तो यस्तो होइन। अब यो के भइदियो त अहिले भन्दाखेरि अब मान्छेले आफ्नो अरूको प्राइभेसी नै दिन छोड्यो क्या। अब प्राइभेसी भन्ने नै राख्दैन क्या। अब भनौँ न कोहीले अब त्यस्तै गरेर पनि होला, अब सायद एउटा ब्याड इमेज पनि कहिलेकाहीँ अब त्यस्तो पनि भइदिन्छ क्या। सो त्यो बेला अलिकति आफूले नै विचार गरेर अलिकति टाढाबाट एउटा न्युजको हिसाबले चाहिँ गर्दा राम्रो। र सकेसम्म चाहिँ अलिकति त्यस्तै अलिकति नराम्रो जस्तो भनौँ न, अलिकति न्युडिटी, अलिकति सेमी न्युडिटी जस्तो कल्चरमा पनि कहिलेकाहीँ हुन्छ नि त। अब जस्तै कुनै फेस्टिभलमा पनि कहिलेकाहीँ त्यस्तो त्यो होली बाथहरू गर्दाखेरि सकेसम्म मान्छे नै देखाउने हिसाबले चाहिँ अलिकति प्राइभेसी चाहिँ आफूले नै बुझिदिनु पर्ने हुन्छ। तर नपाउने भन्ने प्राइभेट ठाउँमा जस्तै अब यो तपाईँ भित्र गयो होइन, तर नगर्यो भने पनि अब पर्मिसन लिएर पनि गर्न सकिन्छ होइन। तर सोसियल मिडिया एकचोटि पर्मिसन लिएपछि सोसियल मिडियामा चाहिँ केही प्रब्लम चाहिँ हुँदैन। तपाईँको के सम्बन्धित थियो अरे?
अनि अर्को क्युरियोसिटी चाहिँ मेरो कस्तो थियो भन्दाखेरि जस्तै हामीहरूले चाहिँ जुन नर्मली खिचिएका फोटाहरू एज अन हबी नै भनौँ होइन, त्यो चाहिँ कुनै कुनै एकदम इन्ट्रेस्टिङ पनि हुन्छन् नि होइन। हो त्यस्ता कुराहरू चाहिँ अब हामीहरूले चाहिँ जस्तो न्युज पेपरमा चाहिँ अप्रोच गर्दाखेरि त्यसको चाहिँ के हुन्छ चाहिँ तरिका भनौँ न, त्यो चाहिँ नेसनल एन्ड इन्टरनेसनल पेपर्सहरूमा? यस्तो हो, अब प्रोसेसहरू चाहिँ कस्तो भन्दाखेरि अब एक्सपिरियन्स हो होइन। अब जस्तै एउटा जर्नलिस्ट भइसकेपछि एउटा क्याप्सन होइन, एउटा स्टोरी टेलिङ, जस्तै मैले अघि भने चाहिँ 5W होइन। अब यो कहाँ भएको, के भएको, किन भएको, यति एउटा डिस्क्रिप्सन चाहिँ हुनै पर्यो। डिस्क्रिप्सन अब फोटोको बारेमा चाहिँ मान्छेले फोटो मात्रै हेरेर बुझ्दैन नि त। अब त्यो क्याप्सनमा चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। र फोटोमा चाहिँ अब एउटा स्टोरी हुनु पर्यो क्या होइन। अब पोज फोटो, अलिक स्टेज फोटो यस्तो भयो भने चाहिँ अब पत्रिकाले पनि फ्यालिदिन्छ होइन। अब आफूलाई पनि नराम्रो हुन्छ, किनकि न्युज पेपरमा इन्टरनेसनल एजेन्सिजहरूमा काम गर्न थालेपछि चाहिँ के हुन्छ भन्दाखेरि अब मेन न्युजै हो, कल्चर भयो, डे लाइफ जे खिचे पनि अलिकति भिजुअली अलिकति भिजुअली नै अलिकति आउटस्ट्यान्डिङै हुनु पर्यो होइन। पोज गरे खालको फोटो हुनु भएन, त्यसमा डिटेल्स हुनु पर्यो। अब जस्तै अब हामीले अहिले पब्लिस गऱ्यौँ भने त अब एउटा स्टाफै भएर हो नि त। म टिएचडीमा छु भनेपछि म स्टाफै भएर मेरो फोटोहरू छाप्छ होइन। अब नराम्रो फोटो छ भने मेरो पनि छाप्दैन नि होइन। सधैँ आफ्नै राम्रो हुने पनि छैन, कहिले आफूले पनि झुर फोटो खिचिन्छ होइन। सो झुर पनि हुन्छ। अब तर मेन आइडिया चाहिँ त्यही हो, आफ्नो क्याप्सन, आफ्नो फोटो, अलिकति स्टोरी हुनु पर्यो। अनि आफूले अप्रोच गर्ने, आफूलाई अब आफूमा कन्फिडेन्स छ र म गर्न सक्छु भन्यो भने चाहिँ अब आफूले अप्रोच गर्ने होइन। कुन एजेन्सीहरू छ, कहाँ छ, न्युज पेपरहरू छ भने चाहिँ आफूले एकचोटि अप्रोच गर्ने, पोर्टफोलियो नै हो होइन। त्यही हो। यहाँ कृतम महर्जनजीको एउटा प्रश्न छ। म यसपछि चाहिँ हामी 2टा जस्तो प्रश्न लिन्छौँ र हामी सकाउँछौँ। यो चाहिँ हामीले ठ्याक्कै 7:55 हुन्छ। सो कृतम महर्जनजीले भन्नुभएको छ, तपाईँले भन्नुभएको थियो नि लास्ट भेटमा, ठुल्ठुलो इभेन्ट्स प्रोग्राम्सलाई पोलिटिक्स कल्चरमा जानलाई म्याक्स 18K 23K स्यालेरी हुनुपर्छ। इफ मिडिया हाउसले त्यति पे गर्दैन भने फोटो जर्नलिजममा पस्न के गर्ने दाइ भन्नुभएको छ। ओके। अब नजाने, अब नपाएपछि त नजाने। अब त्यो त अब मिडिया हाउसकै घाटा भयो नि त। अब भोलि प्रधानमन्त्रीज्यू चेन्ज हुँदैछ अरे। अब भोलि हामीले जान पाएन भने त अब चलाइरहन्छ उनीहरू। अब किनकि त्यहाँ एजेन्सीहरू हुन्छ, अब जस्तै हाम्रो राजस्वहरू हुन्छ, बाहिरको सप्लाई गर्ने जुन हुन्छ नि त्यस्तो हुन्छ। अब त्यस्तोले पनि काम चलाइदिन्छ होइन। अब यस्तै छ, अब के भन्नु। जान त मन हुन्छ कति ठाउँमा, अब जान पाइँदैन। पास रिन्यू नभए जस्तै भित्र छिराउँदैन। भित्र नछिराएपछि त अब आफूले पनि जबरजस्ती गर्ने, अब आफ्नै मिस्टेक छ होइन। अब हाउसले पनि नगरेपछि त अब जुन फोटो जहाँबाट भित्रैबाट अब उनीहरूको आफ्नै पनि हुन्छ नि त, फोटोग्राफरहरू उनीहरूको अब आफ्नै पनि हुन्छ। अब त्यो राजस्व एजेन्सी पनि हुन्छ, अब उनीहरूले पनि प्रोभाइड गरिदिन्छ। अनि मिडिया हाउसले त्यसरी नै काम चलाउँछ कि, जसरी पनि काम चाहिँ चलाउँछ कि। अब सिन्धुपाल्चोकमा ल्यान्डस्लाइड गयो भने एउटा मोबाइलको कसैको फोटो आयो भने पनि अब एउटा कर्टिसी दिएर त्यसरी पनि चल्छ। मिडिया भने त्यही नै हो, चलिरहेको हुन्छ। सो निशाजीले हात उठाउनु भएको रहेछ, प्रश्न सोध्नको लागि म अनुरोध गर्छु। स्कन्द दाइ, हेलो स्कन्द दाइ, व्हाट इज अ गुड पिक्चर हैन? अनि कस्तो फोटोलाई चाहिँ हामी राम्रो फोटो भनेर मान्न सकिन्छ? म चाहिँ लाइटिङै भन्छु क्या। म चाहिँ लाइटिङै भन्छु कि। जस्तै अलिकति एब्स्ट्र्याक्ट हुन्छ नि। अब न्युज पनि एउटा छ, स्टोरी पनि छ, तर लाइटिङ के। अब जस्तै मलाई चाहिँ अलिक आर्टिस्टिक भनौँ न, एउटा लाइट, नेचुरल लाइटहरू जुन हुन्छ नि वरिपरि, त्यस्तो भयो भने चाहिँ अलिकति आफूले नदेखेका कुराहरू, अरूले नदेखेका कुरा, आफूले पनि कसैको नदेखेका चिज होइन, त्यस्तो चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्छ कि। जुन कुरा आफूले देखेकै हुँदैन नि, अलिकति भिजुअली नै मान्छेले भिजुअली नै एकचोटि पज होस् न, त्यो हेर्दाखेरि अलिकति पज भएर चाहिँ एकछिन त के रहेछ यो भने जस्तो चाहिँ मलाई चाहिँ त्यस्तो खालको। अब ठ्याक्कै कसरी नै चाहिँ भन्दा चाहिँ अलिकति कम्पोजिसन पनि भनौँ न, अलिकति इन्ट्रेस्टिङ। अब सब्जेक्ट बिचमै भन्दा पनि अलिकति फ्रेमको लेफ्ट या राइट या माथि या तल, तर अलिकति लाइटिङले मात्रै हुन्छ नि त्यो फोटोलाई चाहिँ खुलाउने क्या। तर एउटा इमोसन पनि, एउटा एक्सप्रेसन पनि, एउटा एक्सन फोटो भनौँ न, अलिकति एक्सन तर मुभमेन्ट भएको क्या, एक्सन। एकजनाले सोध्नु भएको छ, दाइले चाहिँ कोही तपाईँको चाहिँ एउटा इन्सपिरेसनल फिगर भनौँ न, फोटोग्राफर सेक्टरमै भनौँ न, नेसनल इन्टरनेसनल,
हु यु लुक अप टु भन्ने हिसाबले? मैले हेर्ने भने चाहिँ एउटा नरेन्द्र श्रेष्ठ, उहाँ दाइ नै हो एकदम, उहाँ त अब गडफादरै भनौँ होइन। अनि त्यसपछि एउटा नवेश चित्रकार भन्ने हुनुहुन्छ, उहाँ चाहिँ बाहिरकै न्युज एजेन्सीमा काम गर्नुहुन्छ। अनि निरञ्जन श्रेष्ठ, उहाँको स्टोरी टेलिङ चाहिँ एकदम राम्रो हुन्छ। पर्सनली मलाई चाहिँ मनपर्ने भने उहाँ तिनजना नै हो, वान अफ द बेस्ट नै भन्छु म, वान अफ द बेस्ट होइन द बेस्ट। ओके, सो म लास्ट एउटा अन्तिम प्रश्न लिन चाहन्छु, यदि कसैको केही प्रश्न छ भनेदेखि, नत्र हामी लगभग आजको 1 आवरको यो इन्फर्मेटिभ र एकदम इन्ट्रेस्टिङ सेयरिङ चाहिँ यहीँ सघाउन चाहन्छु। कसैको केही प्रश्न या केही एक्सपिरियन्स सुनाउनु छ भनेदेखि पनि। दाइ समअपमा तपाईको अहिलेसम्म ओके, विधानजी हो कि अस्तलाजी बोलिरहनु? विधानजी म चाहिँ विधान बोल्दैछु होइन। मलाई एउटा क्वेसन चाहिँ राख्न मन थियो। सबभन्दा पहिला चाहिँ नि स्कन्दजीले धन्यवाद धेरै धेरै, तपाईँको एक्सपिरियन्स र नलेजहरू सेयर गर्नुभयो। म चाहिँ नि अहिले नेपालमा छैन, म अस्ट्रेलियामा छु। मेरो क्वेसन चाहिँ नि खास के हो भन्दाखेरि, यो अघि भर्खर पनि एकचोटि कुरा उठाएको थियो होइन, हाम्रो यो फिल्ड फोटोग्राफी फिल्डमा चाहिँ हामीले युज गर्ने गियरहरू एकदम एक्सपेन्सिभ हुन्छ। अनि तपाईँले पनि भन्नुभएको थियो, अब तपाईँ 2टा बडी अनि 3टा जस्तो लेन्स युज गर्नुहुन्छ भन्नुभएको थियो। अनि त्यो लेन्स पनि अलिकति एक्सपेन्सिभ नै हुन्छ होइन। अनि यति एक्सपेन्सिभ गियरहरू बोकेर चाहिँ नि अब इभेन्टमा भनौँ, अझ भनौँ न्युजको लागि मेन चाहिँ कहिलेकाहीँ अब रातिको टाइमतिर पनि ट्राभल गर्नुपर्ने हुनसक्छ होला होइन, फोटो खिच्नको लागि। त्यस्तो बेलामा सेक्युरिटीको म्याटर्सहरू चाहिँ कस्तो छ, अथवा तपाईँको कुनै त्यस्तो एक्सपिरियन्स छ कि? अनि त्यस्तो कन्डिसनलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ? अब धेरैजनाको सुने पनि छ होइन, हाम्रै ग्रुपमा पनि अरू साथीभाइमा पनि सुनिन्छ। अब जस्तै कुनै ठाउँमा कोही जाँदै कसैले ब्याग छोडाएको हुन्छ, कसैले ब्यागभित्र चोरी भएको हुन्छ। अब त्यस्तो महँगो अब लाखौँ भनौँ न, अब 10 लाख 15 लाखको सामानहरू हुन्छ, हराइरहेको पनि हुन्छ, चोरी पनि भइरहेको हुन्छ होइन। अब सेफ्टी भने त आफूले लिने हो। अब कहिलेकाहीँ अब हामीलाई पनि डर लाग्छ। जस्तै अब धेरै सामान हुन्छ, कहिलेकाहीँ अब नाइट अलिकति ट्राभल पनि गर्नुपर्ने हुन्छ। कहिले अब यस्तो रहेछ, अब काठमाडौँ यो हामी जहाँ वरिपरि छौँ त्यता चाहिँ खासै त्यति डर नहुने रहेछ। अब मेरो एक्सपिरियन्स त भन्दाखेरि चाहिँ अब प्रायः यहाँ चिनिरहेकै हुन्छ, सबैतिर सबैजना नै चिनिरहेको हुन्छ, अलिक सेफै मलाई फिल हुन्छ। अब अलिकति जिल्ला बाहिरतिर कहिलेकाहीँ अब एक्लै परिन्छ नि त। हजुर, जिल्ला बाहिरतिर एक्लै परिँदाखेरि त मान्छेहरू चिना पनि हुँदैन। अब त्यस्तो बेलामा चाहिँ म परे पनि छु, तर लकिली चाहिँ त्यस्तो मलाई चाहिँ त्यो चोरी हुने त्यस्तो हुने चाहिँ भएन। तर इन्सिक्योर फिल हुन्छ, किनकि आफ्नो सामानहरू कति ठाउँमा छोडेर पनि गइरहेको हुन्छ। अब कहिलेकाहीँ अब ठुल्ठुलो सामानहरू पनि अब कसको आँखा लागिरहेको, तर मैले चाहिँ खेल चाहिँ म सामान्य बोक्छु होइन। अहिले मेरो सोह्र चाहिँ छैन, 16 चाहिँ मैले बेचिसकेँ, किनकि एकदम धेरै नै भयो क्या, भारी पनि ढाड पनि दुख्न थाल्यो यार, अब गाह्रो पनि हुन्छ होइन सधैँ। म चाहिँ अहिले 24 mm 24-70 एउटा मार्क 3 एउटा 1D अनि 70-200 होइन। स्कन्द दाइको अड्किए जस्तो छ, आई थिङ्क दाइको अड्किए छ। ओके, त्यस्तै लाग्यो मलाई पनि। ठिकै छ, मैले जान्न खोजेको कुरा चाहिँ नि लगभग अलिअलि क्लियर भयो है, छेउछाउबाट आइहाल्यो। हजुर, ठिकै छ, धेरै धेरै धन्यवाद उहाँलाई। ओके, ठिक छ, थ्याङ्क यू। दाइ म्युट हुनुहुन्छ, म्युट। दाइ अनम्युट आयो। हेलो, यस दाइ सुनिरहेको छ हजुर दाइ। अब त्यही हो, अब त्यो त आफूले सेफ्टी लिनुपर्छ। इन्सुरेन्सहरू पनि अहिले चाहिँ बल्ल इन्सुरेन्स पनि हुन थालेको छ क्या। जस्तै हाम्रो क्लबले पनि अहिले चाहिँ फोटो जर्नलिस्ट क्लबले चाहिँ इन्सुरेन्सहरू पनि गरे हुन्छ होइन। अब के हदसम्म एक्सिडेन्ट भयो अथवा केही भयो भने चाहिँ हो, अब त्यस्तो अहिलेसम्म परेको छैन। अब कस्तो हुन्छ यो प्रोसेस चाहिँ मलाई पनि कसरी काम गर्छ ठ्याक्कै चाहिँ थाहा भएन, तर अहिले चाहिँ इन्सुरेन्सहरू पनि हुन्छ। तर अब सबै आफ्नै रिस्कमा हो यार। अब यो कहिलेकाहीँ मेरो कति अब कहिलेकाहीँ ब्याग एक्सिडेन्टबाटै फुटिरहेको हुन्छ होइन, अब कहिले के भइरहेको हुन्छ, कहिले बिग्रिरहेको हुन्छ। अब आफ्नै रिस्कमा हुन्छ, अब आफ्नो सेफ्टी आफूले नै दिनुपर्ने हुन्छ।
मैले जान्न खोजेको कुरा अर्को चाहिँ त्यो सँगसँगै यो इन्सुरेन्सको बारेमा पनि थियो खासमा चाहिँ यहाँ अस्ट्रेलियामा चाहिँ नि क्यामेरा गियरलाई चाहिँ हामीले इन्सुरेन्स गर्न मिल्छ अनि त्यसपछि हरायो अथवा कसैले चोरिदियो अथवा लुट्यो अथवा फुट्यो भने चाहिँ त्यो इन्सुरेन्सले कभर गरिदिन्छ अब त्यो नेपालमा चाहिँ नि त्यो कस्तो छ भनेर पनि जान्न खोजेको थिएँ मैले नेपालमा खासै छैन यार बल्ल अहिले चाहिँ अब हाम्रो चाहिँ गरिरहेछ यो फोटो जर्नलिस्टहरूको चाहिँ अफिसले चाहिँ हेल्थको मात्रै गरिदिन्छ मिडियामा चाहिँ होइन हाम्रो चाहिँ त्यति सम्बन्धित छ तर क्लबले चाहिँ हाम्रो क्यामेरा गरिदिएको छ अहिलेसम्म मैले क्लेम गरेको छैन होइन भने आफ्नै खर्च गरेर एक्सिडेन्टली फुटेछ भनेर सुनेको छु अब पहिला पनि तर मैले होइन म फेरि पुग्न सक्दिनँ अब के भने त म भोलि कसरी काम गर्ने अब आफ्नो पैसाले पनि भने तर त्यस्तो छैन गतिलो छैन ओके म अस्तलाजीको अन्तिम प्रश्न लिन चाहन्छु उहाँले अघि बोलिसक्नु भएको भएर अस्तला विष्टजीलाई म आफ्नो केही क्वेरी छ भने राखिदिनु न दाइ हेलो हजुर 4 वर्ष 5 वर्ष पुरानो एडमायर होइन अहिले म नि एउटा अनलाइनमा चाहिँ छु अलिअलि फोटो चाहिँ खिचेर आबद्ध चाहिँ छु अझ चाहिँ यो फोटो जर्नलिस्ट क्लबहरूमा हामी आबद्ध हुनलाई चाहिँ के गर्नुपर्छ होइन अनि ओभरअल समरीमा चाहिँ तपाईँको एक्सपिरियन्स र ऊ चाहिँ कस्तो छ त अहिलेसम्मको सर्टमा स्कन्द दाइको अनम्युट गर्नुपर्छ होला म्युटमा हुनुहुन्छ दाइ त्यही म्युटमा हुनुपर्छ आफै जाँदो रहेछ कि ए ओके के रे यस्तो हो अब पहिलो क्वेसन चाहिँ के थियो अरे मैले कस्तो फेरि पिजे क्लबमा चाहिँ कसरी अब जोइन हुने प्राय यस्तो पिजे क्लबको लागि 5 वर्ष एक्सपिरियन्स होइन मिडिया हाउसमा 5 वर्ष एक्सपिरियन्स भयो भने तपाईँ मेम्बरको लागि अप्लाई गर्न पायो त्यो भने चाहिँ एक्जिक्युटिभ मेम्बरमै हुन्छ 5 इयर्स एक्सपिरियन्स चाहिँ खोज्छ अनि अर्को कुरा के थियो ओभरअल समरीमा चाहिँ तपाईँको अहिलेसम्मको एक्सपिरियन्स सर्टमा अब यस्तो छ अब मेरो एक्सपिरियन्स चाहिँ सर्टली भन्दाखेरि चाहिँ सबै रिपिट भइरहेछ अब चाहिँ होइन अब सुरुमा जति आफूलाई जति कुरा चाहिँ नेपालमा बसेर अब काठमाडौँ ललितपुर भक्तपुर होइन अब त्यही 3टा जिल्ला हो हामीले अलिकति राम्ररी घुम्ने सबै अब सबै थाहा हुने भने त्यही ठाउँ हो अब धेरै जस्तो रिपिट भइरहेछ अब सुरुमा जतिको एक्साइटमेन्ट हुन्छ नि अब काम गर्दाखेरि पनि अब सबै नयाँ सुरुमा जति आफूलाई नयाँ लाग्छ त्यति रमाइलो लाग्ने हो अब जति त्यही कुरा देख्दै गइन्छ त्यति आफूलाई पनि अलिकति बोरै लाग्ने हो होइन तर अब त्यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि हामीले अब हरेक वर्ष चाहिँ एउटै इभेन्ट छ भने पनि त्यसलाई चाहिँ कसरी चाहिँ नयाँ कुरा नयाँ तरिकाले कसरी देखाउने होइन भने चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ आफूलाई चाहिँ अलिकति त्यसरी चेन्ज ल्याउनुपर्छ अब एक्सपिरियन्स भन्दाखेरि रमाइलो छ अब हरेक दिन केही न केही नयाँ हुन्छ केही न केही रमाइलो हुन्छ अब एक्सपिरियन्स चाहिँ सोफार सो गुड रिस्की छ अहिले स्पेसली कोभिडको बेलामा चाहिँ डर लाग्दैछ भनौँ न अब घर परिवार हुन्छ अब मास्क पनि लगाइएको छ होइन अब तर कस्तो ठाउँमा कहिले काहीँ हुलालमा परिन्छ कहिले भिडभाडमा परिन्छ कहिले कोसित अब छुइन्छ अब अलिक रिस्की नै छ हेल्थ पार्टमा हेर्दाखेरि तर अब यही त हो नि अब यसकै लागि काम गरे हो होइन अब रिस्क त हुनु परिहाल्यो ओके धेरै धेरै धन्यवाद है हाम्रो पार्टिसिपेन्ट साथीहरूलाई पनि आफ्नो की क्वेरिजहरू राख्नु भयो स्पेसल थ्याङ्क्स टु स्कन्द दाइ सर्ट जस दाइसँग कुराकानी गर्दाखेरि पनि दाइ एकदम एक्साइटेड हुन्थ्यो हुन्छ गरिहाल्यो नि त भन्ने हिसाबले सो यो हामी सिरिजमा नै गरिदिएको हुन्छौँ म तपाईँको आजको यो टाइम र दाइको आफ्नो नलेज र एक्सपिरियन्सहरू सेयर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु इन्टायर हामी थ्याङ्क यू सौरभ है ओभरअल हाम्रो थ्याङ्क यू सबैलाई सुनिदिनु यस 1 घन्टा पेसेन्स राखिदिनुमा पनि एकदम धन्यवाद 1 घन्टा सुन्नु भने नि धेरै गाह्रो काम हो होइन खुसी लाग्यो सबैजना खुसी लाग्यो सरलाई पनि थ्याङ्क यू यस्तो राम्रो एउटा इन्टरेक्सन प्रोग्राम भयो धेरै पछि मैले यस्तो गरेको रमाइलो लाग्यो मलाई इन्ट्रेस्टिङ थियो क्वेसन्सहरू पनि इन्ट्रेस्टिङ थियो है मलाई एकदम रमाइलो लाग्यो एकदम च्यालेन्जिङ एकदम जस भन्न मन लाग्ने खालको के राम्रो थियो थ्याङ्क यू सबैलाई सबैजना थ्याङ्क यू ओके सी यू गुड नाइट थ्याङ्क यू एभ्रीवन ल टचमा बस्नुलाई कसैलाई के क्वेसन छ भने यसो मलाई डीएम गरे पनि हुन्छ दाइलाई स्कन्द क्रिएसन्स भन्ने पेजमा फलो गर्नुभयो भने भयो इन्स्टाग्राममा पनि फलो गर्नु इन्स्टाग्राममा म आजकल अरू केही पनि चलाउँदिनँ इन्स्टाग्राममा मेरो प्रोफाइलमा के मलाई सोध्नु पर्यो भने फिल फ्री सबैलाई नो प्रब्लम ओके थ्याङ्क यू एभ्रीवन गुड नाइट बाइ बाइ सबैलाई